बुझ्ने केही छैन। गुड, अब नलेख्नुहोस् धेरै मेसेज। अर्गेन सिस्टम ग्रेड अफ अर्गनाइजेसनमा पनि नबुझ्ने केही छैन है। ल सुन्नुहोस् त, तर ट्युब विथिन ट्युब बडी प्लान भनेको के हो कसैलाई थाहा छ बाबु? ट्युब विथिन ट्युब बडी प्लान भनेको डाइजेस्टिभ सिस्टम इज अ लङ ट्युब है। डाइजेस्टिभ सिस्टम इज अ लङ ट्युब जसमा इन्जेक्सन ओपनिङ पनि छ है। जसमा इन्जेक्सन सुन्नुहोस् है, जसमा इन्जेक्सन ओपनिङ पनि छ है। इन्जेक्सन ओपनिङ पनि छ र जसमा इजेक्सन ओपनिङ पनि हुन्छ क्या है। इजेक्सन ओपनिङ पनि हुन्छ नि, त्यस्तो बडी प्लानलाई तपाईँले ट्युब विथिन ट्युब बडी प्लान भन्नुहुन्छ है। मतलब सुन न, एलिमेन्टरी क्यानल इज कम्प्लिट। सुन है बाबु, एलिमेन्टरी क्यानल इज कम्प्लिट having both mouth and anus is called tube within tube body plan भन्छ है। मतलब डाइजेस्टिभ सिस्टम जसरी भन क्या, डाइजेस्टिभ सिस्टम इज अ लङ ट्युब having both ingestion and ejection opening, त्यसलाई तिमी भन्छौ द्याट इज कल ट्युब विथिन ट्युब बडी प्लान भन्छौ है। र यो ट्युब विथिन ट्युब बडी प्लान भनेको यही फाइलम निमाटी हेलमेन्थिसबाट सुरु हुन्छ है। निमाटी हेलमेन्थिसबाट सुरु हुन्छ अप टु कहाँसम्म भन्दा द्याट इज कल यो बडी प्लान भनेको म्यामलसम्म है। अप टु कहाँसम्म बाबु भन्दा द्याट इज म्यामलसम्म है। ल अब यहाँ अनसेगमेन्टेड यो बुझिरहनु तिमीलाई बुझिसकेको छ, यो सानो कुरो म जान्दिनँ। ल सुन्नुहोस् है, अब यसलाई स्क्रिनसट गरिदिनुहोस् सबैजनाले बाबुहरू, यसलाई स्क्रिनसट गरिदिनुहोस् त। सबै क्वेसन यही छ है। ल हेरिदिनुहोस् त। सबैभन्दा पहिला हामीलाई थाहा भयो कि बाबु फाइलम प्लेट हेलमेन्थिसमा बडी क्याभिटी असिलोमेट हुन्छ, तर निमाटी हेलमेन्थिसमा बडी क्याभिटी भनेको स्युडोसिलोमेट हुन्छ है। स्युडोसिलोमेट। र तिमीलाई यो पनि याद गर, निमाटी हेलमेन्थिस एक्लो त्यस्तो फाइलम हो जसमा मात्र स्युडोसिलम हुन्छ है। एक्लो त्यस्तो फाइलम हो जसमा मात्र स्युडोसिलम हुन्छ है। र यो जुन स्युडोसिलम छ नि, यो स्युडोसिलम भनेको ब्लास्टोसिल क्याभिटीबाट डिराइभ भएको हुन्छ। द्याट्स वाइ यसलाई अल्सो कल भन्छ है। स्युडोसिलमलाई अल्सो कल तिमी के पनि भन्छौ थाहा छ बाबु? इट इज अल्सो कल ब्लास्टोसिलम पनि भन्छौ है। यहाँ नौलो कुरो चाहिँ बाबु स्युडोसिलम मात्रै हो नि बाबु, यसलाई अल्सो कल तिमी के पनि भन्छौ? ब्लास्टोसिलम पनि भन्छौ है। मतलब स्युडोसिलम अल्सो डिराइभ फ्रम ब्लास्टोसिल क्याभिटी, द्याट्स वाइ इट इज अल्सो कल ब्लास्टोसिलम पनि भन्छ है। अब तिमीलाई थाहा छ बाबु, यो जुन स्युडोसिलम अथवा ब्लास्टोसिलममा केले भरिएको हुन्छ? स्युडोसिलम अथवा ब्लास्टोसिलममा स्युडोसिलोमिक फ्लुइडले भरिएको हुन्छ। सुन है बाबु, स्युडोसिलम अथवा ब्लास्टोसिलममा केले भरिएको हुँदो रहेछ भन त? स्युडोसिलोमिक फ्लुइडले भरिएको हुन्छ। अब कसैले मलाई बताउ त, यो स्युडोसिलोमिक फ्लुइड जुन छ नि बाबु, अब यसको फंक्सन सुन है बाबु, यसको फंक्सन दिनु पर्दा नि बाबु, यसको एउटा फंक्सन के हुन्छ तिमीलाई थाहा छ? सुन है, सुन न, यसको एउटा काम के हुन्छ? द्याट इज कल मेन्टेन। सुन है बाबु, यसको एउटा काम हुन्छ मेन्टेन द सेप अफ बडी है। मेन्टेन द सेप अफ बडी, यसको एउटा काम भनेको सेप अफ के भन्छ? बडी। बडीको सेपलाई मेन्टेन गर्नको लागि हुन्छ। यसको अर्को काम के हुन्छ तिमीलाई थाहा छ बाबु? स्युडोसिलोमिक फ्लुइड सर्भ एज, नभन है, सर्भ एज तिमी के भन्छौ? HYDRAULIC के भन त? हाइड्रोलिक स्केलेटन है। सर्भ एज हाइड्रोलिक स्केलेटन। र यो यसको काम के हुन्छ बाबु भन त? द्याट इज कल मुभमेन्ट हुन्छ है। यसको काम के हुँदो रहेछ भन त? मुभमेन्ट हुन्छ है। र एउटा कुरो याद गर न, हाइड्रोलिक स्केलेटन भनेको के हो? फ्लेक्सिबल स्केलेटन व्हिच इज सपोर्टेड बाइ द स्युडोसिलोमिक फ्लुइड इज कल हाइड्रोस्केलेटन है। फ्लेक्सिबल स्केलेटन व्हिच इज सपोर्टेड बाइ द स्युडोसिलोमिक फ्लुइड इज कल हाइड्रोस्केलेटन। र यसको काम हुन्छ मुभमेन्ट है। मतलब फ्लुइडको काम मुभमेन्ट। र यसको अर्को काम के हुन्छ भन्दा द्याट इज कल सर्कुलेसन है। मतलब एउटा कुरो याद गर त बाबु, फाइलम नेमाटी हेलमेन्थिसमा फ्लुइडलाई सर्कुलेसनको लागि के हुँदो रहेछ? स्युडोसिलोमिक फ्लुइड अथवा ब्लास्टोसिलोमिक फ्लुइड हुँदो रहेछ है। तर यो जुन हेडिङ छ नि, यो हेडिङ नै आफै इम्पोर्टेन्ट, कतिचोटि सोधेको है। स्युडोसिलोम कुन फाइलमको क्यारेक्टर हो? नेमाटी हेलमेन्थिस। अब सुन है, अब रेस्पिरेसन यो मैले भन्नै परेन है बाबु, यो मैले हिजै तिमीलाई पढाइसकेको छु। जेनरल बडी सर्फेसबाट हुन्छ, फ्री लिभिङमा एरोबिक हुन्छ, यहाँ इन्डो प्यारासाइट भन् थप है। र इन्डो प्यारासाइटमा एनारोबिक हुन्छ। अब सर्कुलेटरी सिस्टम हुँदैन, कम्पेन्सेट गर्ने काम कसले गर्छ? स्युडोसिलोमिक फ्लुइडले।
अहिले भर्खर त्यसले एक्सप्लेनेसन गरेको है। अब नर्भस सिस्टम कम्प्राइजेस अफ ब्रेन अथवा ब्रेन भन्छ, ग्याङ्ग्लिया भन्छ र नर्भ्स भन्छ। अब यसबाट खासै तिमीलाई दिमागमा राख्नुपर्ने नर्भस सिस्टम कम्प्राइजेस अफ ब्रेन भन र सुन न ब्रेन भन अथवा नर्भ रिङ भन्दा नि हुन्छ है। तर यो जुन रिसेप्टर छ नि, रिसेप्टर चाहिँ धेरै इम्पोर्टेन्ट छ है। यो एम्पिड्स भनौँ, अर्को फेजमिड्स भनौँ नि बाबु, यो रिसेप्टर चाहिँ धेरै इम्पोर्टेन्ट छ है। यो जाँचमा बारम्बार सोधेर हुन्छ है। र सबैभन्दा पहिला यो मैले नौलो कुरोलाई मात्रै फोकस गर्छु बाबु, सुन न, जो पढिसकेको हेर न, तिमीले पढिसकेको अब जस्तो कि यो जेनरल बडी सर्फेस कहीँ पढ्नुपर्छ, बडी अनसेगमेन्टेड, सुन न, अनसेगमेन्टेड बडी हुन्छ कहीँ तिमीलाई पढिरहनु पर्छ। तर त्यस्ता क्याच गर बाबु, जस्तो कि सर्कुलेटरी सिस्टम हुँदैन तर त्यसलाई पुरा गर्ने काम स्युरोसेलेमिक फ्लुइडले गर्छ। अब यो त हामीले जान्यौँ नि बाबु, तर यस्ता टर्म हुन्छ, यो चाहिँ जाँचमा धेरै इम्पोर्टेन्ट हुन्छ है। यो एम्पिड्स भन्छ, यो फेजमिड्स भन्छ हो, यिनीहरूलाई चाहिँ बाबु इम्पोर्टेन्टको लिस्टमा राख है। हो, ट्याक्क क्वेसन बनेर आइदिइहाल्छ है। अब सबैभन्दा पहिला यहाँ ध्यान दिएर सुन है, यहाँ तपाईँमा म फोटोबाट बुझाइदिन्छु। यहाँ है, यो जुन त्यसले एस्कारिस रिप्रेजेन्ट गर्छ बाबु, हेर त, यो एस्कारिसको माउथ हो। ध्यान दिएर सुन है बाबु, यो एस्कारिसको माउथ भनेको ट्राई रेडिएट हुन्छ है। यो एस्कारिसको माउथ भनेको ट्राई रेडिएट माउथ हुन्छ। हेर त, ट्राई रेडिएटमा हुन्छ, ट्राई रेडिएट। त्यसो भए मैले यहाँ के भने, एस्कारिसको जुन माउथ छ नि बाबु, एस्कारिसको माउथ भनेको बकैदा ट्राई रेडिएट हुन्छ है, ट्राई रेडिएट हुन्छ। र दोस्रो पोइन्ट के दिन्छु तिमीलाई थाहा छ बाबु, सराउन्डेड बाई भन्छ क्या, SURROUNDED, सराउन्डेड बाई भन्छ क्या। कतिवटा लिप्सले सराउन्ड गरेको हुन्छ तिमीलाई थाहा छ बाबु, 3वटा लिप्सले सराउन्ड गरेको हुन्छ है। एस्कारिसको माउथलाई 3वटा लिप्सले सराउन्ड गरेको हुन्छ। यहाँ र यो एउटा लिप देख्यौ नि बाबु, यो एउटा लिप देख्यौ नि, यो एउटा लिपको नाम के हो तिमीलाई थाहा छ? यसलाई मिड DORSAL, मिड डर्सल के भन्दो रहेछ? लिप भन्दो रहेछ। तर यो एक पेयरको देख्यौ नि बाबु, यो एक पेयरको लिप्सलाई चाहिँ तिमी के भन्छौ थाहा छ? यसलाई तिमी भन्छौ भेन्ट्रो ल्याटरल लिप्स भन्छौ है। यसलाई तिमी भेन्ट्रो ल्याटरल के भन्दो रहेछौ? LIPS के भन्दो रहेछ? लिप्स भन्दो रहेछ। सुन है, अब त्यसो भए एउटा मिड डर्सल लिप हुन्छ तर एक पेयरको भेन्ट्रो ल्याटरल लिप्स हुन्छ नि, यो त तिमीले थाहा पाऊ नि। अब यो एम्पिड्स भनेको रिसेप्टर हो क्या बाबु। अब यो एम्पिड्स रिसेप्टर कहाँ हुँदो रहेछ तिमीलाई थाहा छ? म तिमीलाई ठ्याक्क फोटोमा देखाउँछु है। एम्पिड रिसेप्टर कहाँ हुँदो रहेछ भने यो भेन्ट्रोल्याटर लिप्समा, एउटा भेन्ट्रोल्याटर लिपमा एउटा एम्पिड हुन्छ र अर्को भेन्ट्रोल्याटर लिपमा अर्को एम्पिड हुन्छ। त्यसो भए एम्पिड्स कहाँ पाउँदो रहेछ भन्दा यसको पोजिसन पहिला देऊ। यसको पोजिसन भनेको यो भेन्ट्रोल्याटरल, सुन है बाबु, यो भेन्ट्रोल्याटरल केमा हुँदो रहेछ? LIPS केमा भन त? लिप्समा हुँदो रहेछ। पहिला म लोकेसन दिन्छु है, भेन्ट्रोल्याटर लिप्समा। तर यो जुन फेजमिड जुन छ नि बाबु, यो फेजमिड भनेको चाहिँ बाबु टेलमा हुन्छ है बाबु। यो फेजमिड चाहिँ केमा हुन्छ रे बाबु भन त? यो चाहिँ टेलमा हुन्छ क्या, टेलमा हुन्छ। र एउटा कुरो याद गर त, सुन, टेलमा हुन्छ है। र द्याट्स वाइ यो जुन फेजमिड जुन छ नि बाबु, यसलाई तिमीले के भन्छौ थाहा छ? द्याट्स वाइ कल काउडल रिसेप्टर भन्छ है। द्याट्स वाइ यसलाई तिमीले के भन्छौ? काउडल रिसेप्टर भन्छौ। हेर न, किनभने जस्तो कि म एउटा इक्जाम्पल दिन्छु है, माछाको पुच्छरलाई तिमी के भन्छौ? काउडल फिन भन्छौ। यहाँ फेजमिड्स भनेको पुच्छरमा हुन्छ, मेल र फिमेल दुवै सेक्सेसको पुच्छरमा हुन्छ। द्याट्स वाइ यसलाई तिमीले काउडल रिसेप्टर पनि भनेर चिन्छौ है। अब सुन, अब यो एम्पिड्स के हो त? अब सुन है, एउटा कुरो यहाँ बाबु, यहाँ है, यो केमो रिसेप्टर जुन छ नि बाबु, यो केमो रिसेप्टर भित्र नि बाबु तिमीले एउटा स्टिमुलाई टेस्ट भनेर पढ्छौ है, र केमो भित्र अर्को स्टिमुलाई स्मेल भनेर पढ्छौ क्या। टेस्ट र स्मेल दुवैलाई तिमी केमो रिसेप्टर अन्तर्गत राख्छौ क्या। अब यो जुन एम्पिड छ नि बाबु, यो एम्पिड्स भनेको चाहिँ प्रिन्सिपल स्मेल हो क्या। यो एम्पिड्स भनेको चाहिँ प्रिन्सिपल के हो अथवा स्पेसिफिक के हो बाबु भन त? यो चाहिँ स्मेल हो। त्यसो अब एउटा कुरो भन्छु है, यदि अप्सनमा केमो पनि छ है, यदि अप्सन बीमा अल्फ्याक्टो पनि छ, अल्फ्याक्टो भनेको चाहिँ स्मेल क्या। अब तिमीले यदि एम्पिड्स केमो पनि अप्सनमा छ, अल्फ्याक्टो पनि अप्सनमा छ भने, यदि तिमीले केमो रिसेप्टरमा टिक लाग्यो भने नि बाबु त्यसले टेस्ट पनि जनिन्छ क्या। तर अब भन त, केमो भित्र स्पेसिफिक के छ? स्मेल छ नि। त्यसो भए अब कसरी लेख्नु पर्यो? अल्फ्याक्टो एन्ड केमो रिसेप्टर क्या। अब तिमीलाई मैले भन्छु, अब सुन है बाबु, त्यसो भए केमो भित्र टेस्ट र स्मेल दुवै पर्छ। यदि तिमीले एम्पिड्स केमोमा टिक लाग्यो भने त्यसले टेस्ट पनि जनियो, तर एम्पिड्स त प्रिन्सिपल के हो बनेको छ? अल्फ्याक्टो न बनेको छ। त्यसो भए छुट्टा छुट्टै अप्सन छ भने द्याट इज कल अल्फ्याक्टोमा टिक लाउनु पर्छ। यदि
अल्फ्याक्टो छैन भने स्वत केमो रिसेप्टरमा टिक जान्छ है। ल अर्को जुन फेजमिड जुन छ नि बाबु, अब हेर यो फेजमिडको लागि एउटा नौलो कुरो भन्छु बाबु, ध्यान दिएर सुन है। यहाँ हेर न, यो सुन न, यो एस कारिसको पुच्छर, यहाँ बिचमा नबोल्दिने बाबु सुन है, यो एस कारिसको पुच्छर हो हेर है। अब यो पुच्छर हो, देख्यौ नि, यो चाहिँ मैले चाहिँ यो फिमेल एस्कारिस बनाएको है, यो एस्कारिसको पुच्छर हो। अब हेर यो पुच्छरमा देख्यौ नि बाबु, यहाँ सबैले अगाडि दिने है, यो पुच्छरमा यहाँ है, यो एउटा फेजमिड हो, तो त्यसको डक्ट नली यो यहाँ ओपनिङ यहाँ खोलेको हुन्छ। यो अर्को फेजमिड हो, सुन है बाबु, यो अर्को फेजमिड हो, त्यसको ओपनिङ यहाँ खुल्छ। त्यसो भए यो जुन फेजमिड जुन छ नि टेलमा हुँदो रहेछ र यसलाई तिमी के भन्छौ, GLANDS के भन्छ, ग्ल्यान्ड्स अफ के भन्छ, फेजमिड्स भन्छ है। यो ग्ल्यान्ड्स अफ फेजमिड्स भन्दो रहेछ। त्यसो भए ग्ल्यान्ड्स अफ के भन्दो रहेछौ तिमी, फेजमिड्स भन्छौ है। त्यसो भए यो फेजमिड एक पेयरको ग्ल्यान्ड अफ फेजमिड एक पेयर, त्यसको डक्ट यो भइगयो, यो चाहिँ यो यसको ओपनिङ हो क्या। अब त्यही भएर फेजमिड्सलाई तिमी लेख्दा डाइरेक्ट केमोरिसेप्टर अगाडि के थपिदिने, फेजमिड्सलाई ग्ल्यान्डुलो थपिदिने क्या। अगाडि के थपिदिने बाबु भन त, ग्ल्यान्डुलो केमोरिसेप्टर भनेर थपिदिने क्या। किनभने फेजमिड सुन न, यो एक पेयरको ग्ल्यान्ड्स अफ फेजमिड हो, यो त्यसको डक्ट हो, यो त्यसको ओपनिङ हो। त्यसो भए फेजमिड्स के हो भने द्याट इज, यसलाई तिमी भन्दो रहेछौ ग्ल्यान्डुलो केमोरिसेप्टर भन्छौ है। अब त्यसो भए जाँचमा पनि सोधो भने यहाँ डाइरेक्ट ग्ल्यान्डुलो केमोरिसेप्टर, अब छैन भने के फेजमिड्स केमोरिसेप्टर भनेर राखिदिएको हुन्छ। अब एक्सक्रेटरी सुन है, हिजो पढे जसरी हेर त, प्रोटोनेफ्रिडिया हुन्छ जसमा रिनिड सेल हुन्छ, जो एस सेपको क्यानल पनि हो। एस सेपको के हो भन त बाबु, यसलाई एक्सक्रेटरी क्यानल तिमी भन्छौ है। एस सेपको एक्सक्रेटरी के भन्दो रहेछौ, क्यानल भन्छौ है। अब सुन न, एउटा कुरो भन्छु हेर त, फाइलम प्लेटिमा एक्सक्रेटरी अर्गान प्रोटोनेफ्रिडिया ह्याभिङ भन्दा तिमी फ्लेम सेल भन्यौ, र नेमाटिमा एक्सक्रेटरी अर्गान प्रोटोनेफ्रिडिया ह्याभिङ भन्दा रिनिड सेल भन्छ है। अब यो रिनिड सेल कस्तो हो भन्दा, यो चाहिँ एस सेपको यो एक्सक्रेटरी क्यानल हो। अब तिमीलाई म देखाइदिन्छु है। अब एस सेपको एक्सक्रेटरी क्यानल कस्तो हुन्छ, यहाँ तिमीलाई म देखाइदिन्छु सुन है बाबु, यहाँ देखाइदिन्छु यहाँ है। यहाँ यो सुन न, मैले रिनिड सेलको फोटो बनाएको सुन है, जो एस सेपको हुन्छ नि। अब तिमी हेर्दै जाऊ है, यो रिनिड सेल हो, ध्यान दिएर सुन है बाबु। यो एस सेपको एक्सक्रेटरी क्यानल भनेको हुन्छ र त, यहाँ यो एस सेपको यो रिनिड सेल हो। अब हेर है बाबु, यो यसको ओपनिङ हो है, यो ओपनिङ हो, र यो ओपनिङको नाम के हो तिमीलाई थाहा छ बाबु, यसलाई तिमी एक्सक्रेटरी के भन्छौ थाहा छ, PORE के भन्छ, पोर भन्छ है। त्यसलाई तिमी एक्सक्रेटरी के भन्दो रहेछौ, पोर भन्दो रहेछौ। अब तिमी सुन है, र यो एक पेयरको देखौ नि बाबु, यो एक पेयरको स्ट्रक्चरलाई तिमी के भन्छौ, लङ्गिट्युडिनल, सुन है बाबु, लङ्गिट्युडिनल एक्सक्रेटरी क्यानल भन्छ, लङ्गिट्युडिनल एक्सक्रेटरी क्यानल भन्छ। र यो एक पेयरको लङ्गिट्युडिनल एक्सक्रेटरी क्यानल जसलाई दुवैतिरबाट सपोर्ट गर्ने काम कसले गरेको छ, यसलाई तिमी भन्छौ ट्रान्सभर्स, सुन है बाबु, यसलाई तिमी भन्छौ ट्रान्सभर्स के भन्दो रहेछ, क्यानालिक्युली भन्छ है। यता क्यानाली के भन्छ, क्युली। जेउस बाबु जेउस, यस सेप भनेर तिमीले ल्याङ्ग्वेजबाट घोकेका थियौ, तर आज त मैले पुरा गरिदिएको छु नि। हेर त, मैले चित्र बनाएर पुरा गरिदिएको छु नि। एक पेयरको लङ्गिट्युडिनल एक्सक्रेटरी क्यानल जसलाई सपोर्ट गर्छ ट्रान्सभर्स क्यानालिक्युलीले, यहाँ एक्सक्रेटरी पोर छ, यसको काम हुन्छ वेस्टलाई के गर्नको लागि बाबु भन्न त, डिस्चार्ज गर्नको लागि हुन्छ है यो। त्यसो भए यहाँ हेडिङ नै इम्पोर्टेन्ट छ, रिनिड सेलै आफैमा इम्पोर्टेन्ट टपिक हो क्या बाबु, सुन त। ल अब रिप्रोडक्टिभमा जान्छु भने बाबु, फाइलम नेमाटिएल्मेन्थिस फर्स्ट युनिसेक्सुअल फाइलम हो, फर्स्ट युनिसेक्सुअल फाइलम नेमाटिएल्मेन्थिस है। अब जसमा मेल र फिमेल छुटिएका छन्, पक्कै पनि फर्टिलाइजेसन के हुन्छ, क्रस एन्ड के हुँदो रहेछ बाबु, इन्टर्नल। यो मैले भनिरहनु पर्दैन तपाईहरुलाई, फर्टिलाइजेसन क्रस एन्ड इन्टर्नल हुन्छ है। र हिजै पढे जसरी, सुन न बाबु, हिजो पढे जसरी नै जो फ्री लिभिङ छ उनीहरुमा डाइरेक्ट डेभलपमेन्ट भयो, तर जो इन्डो प्यारासाइटिक हुन्छन् उनीहरुमा डेभलपमेन्ट के हुन्छ, द्याट इज कल्ड इन्डाइरेक्ट हुन्छ है। किनभने इन्डो प्यारासाइटिक एनिमल विल पोजेस वेल डेभलप्ड रिप्रोडक्टिभ सिस्टम है। त्यसमा डेभलपमेन्ट मे बी डाइरेक्ट भन्छ। यो डाइरेक्ट भनेको केमा बाबु भन त, यहाँ द्याट इज फ्री लिभिङ भन्देऊ है, फ्री लिभिङ भन्देऊ। र इन्डाइरेक्ट भने बित्तिकै द्याट इज तिमी के भन्दिने, द्याट इज कल्ड इन्डो प्यारासाइट भन्दिने। यो ध्रुव सत्य कुरो है बाबु, यो ध्रुव सत्य, एकदम खतरा ध्रुव सत्य कुरो है। अब म एउटा एक्जाम्पल दिन्छु सुन है बाबु। इन्डाइरेक्ट डेभलपमेन्ट द्याट इज इन्डो प्यारासाइटमा हुन्छ,
भनेर तिमीले नामाकरण गर्यौ नि। अब इक्जाम्पल यहाँ हेर त बाबु, यो जुन एस्कारिस भन्छ नि बाबु, एस्कारिस भन्छ नि बाबु, हेर त अब यो एस्कारिसको जुन लार्भा छ नि, यो लार्भाको नाम तिमी के भन्छौ, र्याब्डिटिफर्म भन्छौ है। एस्कारिसको लार्भाको नाम र्याब्डिटिफर्म लार्भा भन्छ, हेर त र्याब्डिटिफर्म लार्भा। अर्को एन्काइलोस्टोमा भन्छ, सुन न बाबु, यो हुकम है बाबु, यो एन्काइलोस्टोमा जुन छ नि बाबु, अब यसको लार्भाको नाम हेर्छौ भने बाबु तिमी के भन्छौ थाहा छ, यसको लार्भाको नाम चाहिँ फिलारिफर्म भन्छ। यो आइओएम 2016 मा सोधेको क्वेशन पनि है बाबु, फिलारिफर्म। अर्को हुचेरिया भन्छ, जो हात्तीपाले रोगको कजेटिभ एजेन्ट छ नि बाबु, हुचेरिया। र यो हुचेरियाको लार्भाको नाम के हो तिमीलाई थाहा छ, यसलाई तिमी माइक्रोफाइलेरिया भन्छ क्या, यसलाई तिमी के भन्छौ, माइक्रोफाइलारिया भन्छौ। त्यसो भए एकचोटि हेर त बाबु, र्याब्डिटिफर्म एस्कारिसको, फिलारिफर्म भनेको एन्काइलोस्टोमाको, हुचेरिया भनेको जो हात्तीपाले रोग छ नि त्यसको लार्भाको नाम के अरे बाबु भन त, कजेटिभ एजेन्ट जुन छ नि हुचेरिया, त्यसको लार्भाको नाम तिमी के भन्छौ, माइक्रोफाइलेरिया लार्भा भन्छौ। र यो माइक्रोफाइलेरिया लार्भा भनेको बाबु के हुन्छ तिमीलाई थाहा छ बाबु, यो बक्कैदा नक्चर्नल हुन्छ है बाबु। यो माइक्रोफाइलेरिया लार्भा भनेको यो बक्कैदा नक्चर्नल हुन्छ। के हुन्छ, दिनभरि मान्छेको इन्टरनल अर्ग्यान्समा गएर बस्छ, जब रात पर्छ नि बाबु अनि क्युटानियस ब्लड सर्कुलेसनमा घुमेको हुन्छ है। त्यसो तिमीलाई जाँचमा सोधेला द लार्भा अफ व्हिच वान इज नक्चर्नल भन्छ भने एन्सर ठोकिदिने, द्याट इज कल हुचेरियामा माइक्रोफाइलेरिया भनेको यो नक्चर्नल लार्भा हो। अब सुन है, अब यति मैले भनिसके पछाडि अब तिमी जाऊ त, अब हेर क्लासिफिकेसन भन्छ नि बाबु, रिसेप्टरको बेसिसमा क्लासिफाई गरेको हुन्छ है। यो ध्रुव सत्य कुरो बाबु, रिसेप्टरको बेसिसमा क्लासिफाई गरेको हुन्छ। एउटा क्लासको नाम अफेजमिडा भन्छ है बाबु, अफेजमिडा भन्छ, अथवा यसलाई एडेनोफोरा पनि तिमी भन्छौ। र अर्को क्लास भनेको के भन्छ बाबु, फेजमिडा भन्छ क्या, अर्को क्लास भनेको फेजमिडा भन्छ। अब तिमीलाई म एक दुई एउटा इम्पोर्टेन्ट कुरो चाहिँ म तिमीलाई दिन्छु है। एउटा क्लास अफेजमिडा, अर्को क्लास फेजमिडा। अब एउटा कुरो तिमी सोच त बाबु, अब यो अफेजमिडामा अ मिन्स विथआउट फेजमिड भनेको क्या, यो नामै त अफेजमिडा मतलब यो क्लासमा विथआउट तिमी के भन्छौ, फेजमिड भन्छौ है। यो क्लासमा फेजमिड रिसेप्टर हुँदैन, विथआउट फेजमिड्स भन्छौ। तर नामै त फेजमिडा हो भने बाबु यो क्लासमा विथ तिमी के भन्छौ, फेजमिड भन्छौ है। यो क्लासमा बकेदा के पाइँदो रहेछ बाबु भन त, फेजमिड रिसेप्टर पाइन्छ। अब सुन बाबु, अब हाम्रा विद्यार्थीले के भन्छन् सुन न, सर अफेजमिडामा नि फेजमिड हुँदैन तर एम्पिड चाहिँ हुन्छ कि हुँदैन बाबु, हुन्छ है बाबु। फेजमिड्स हुँदैन तर यो क्लासमा एएमपीएचआइडिएस एम्पिड्स जुन रिसेप्टर छ नि बाबु यो चाहिँ पाइन्छ नि। अब सुन न, अब नामै त फेजमिडा क्लास, यहाँ फेजमिड्स पनि हुन्छ बाबु, अर्को रिसेप्टर के पनि हुन्छ, एएमपीएचआइडिएस के पनि हुन्छ, एम्पिड्स पनि हुन्छ है बाबु। फेजमिड्स पनि हुन्छ, एम्पिड्स पनि हुन्छ। ल मलाई भन, अहिले भर्खर तिमीलाई मैले एस्कारिसको रिप्रेजेन्ट गरेर एम्पिड्स र फेजमिड्स छ त भने नि, त्यसो भए याद गर त अफेजमिडा भनेको त्यही भएर तिमी के भन्छौ, युजली। सुन है बाबु, यो युजली फ्री लिभिङ वाला क्लास हो। सुन है बाबु, यो युजली फ्री लिभिङ वाला क्लास हो। तर सुन न, तर फेजमिडा, सुन न, फेजमिडामा हेर त मैले तिमीलाई भर्खर पढाएँ, एस्कारिसको द्याट इज लिप्समा एम्पिड्स हुन्छ, टेलमा फेजमिड्स हुन्छ भनेर पढाएको छु कि छैन। त्यसो भए यो क्लास भनेको युजली तिमी के भन्छौ, पारासाइटिक भन्छौ है। फेजमिडा भनेको चाहिँ युजली के हुन्छ रे बाबु भन त, पारासाइटिक क्लास हो। र अर्को सुन बाबु, अहिले भर्खर हेर बाबु, अहिले भर्खर हेर, अफेजमिडा फ्री लिभिङ हो, मतलब फेजमिड नहुने बाबु। सुन न, फेजमिड छैन, त्यसो भए अघि हामीले पढेको छौँ ग्ल्यान्ड्स अफ फेजमिड भनेर पढेको छौँ कि छैनौ। त्यही भएर अब यो जुन अफेजमिडा क्लास छ नि बाबु, यिनीहरूको टेल भनेको बाबु बकेदा नन ग्ल्यान्डुलर हुन्छ। ल भन बाबु, यो क्यारेक्टर तिमीले ल भन त, बुझ्यौ कि बुझ्नु, ल भन त, यस कि नो, ल बताउ त। अफेजमिडा फ्री लिभिङको टेल नन ग्ल्यान्डुलर हुन्छ, बुझ्यौ कि बुझेनौ? ल बाबु मलाई यस कि नो यति मलाई भन्देऊ। यस सर, किनभने बाबु सुन न, किनभने बाबु अघि पढेको क्याच गर त, फेजमिड्स ग्ल्यान्डुलर हुन्छ र फेजमिड्स पाउने भनेको त बाबु कसमा भन त बाबु, पारासाइटमा हो। त्यसो भए यो अफेजमिडाको टेल भनेको नन ग्ल्यान्डुलर हुन्छ है। सुन, तर यो जुन फेजमिडा भन्छ नि बाबु, तर फेजमिडाको जुन टेल छ नि बाबु, यो टेल भनेको चाहिँ बकेदा ग्ल्यान्डुलर हुन्छ क्या, किनभने फेजमिड्स आफैमा ग्ल्यान्ड अफ फेजमिड भनेर पढेको छौ, यो भनेको बाबु ग्ल्यान्डुलर हुन्छ टेल है। र सुन बाबु, अझ एउटा
अझ एउटा तिमी क्यारेक्टर हेर्छौ भने नि बाबु अफेजमिडामा सुन है बाबु अफेजमिडामा एक्सक्रेटरी जुन सिस्टम छ नि बाबु एक्सक्रेटरी सिस्टम के हुन्छ रिड्युस्ड ओर एब्सेन्ट है बाबु रिड्युस्ड ओर तिमी के भन्छौ फ्री लिभिङमा एब्सेन्ट भन्छौ तर यो जुन प्यारासाइटिक छ नि बाबु प्यारासाइटिकमा के भन्छौ एक्सक्रेटरी सिस्टम इज वेल डेभलप्ड सुन है बाबु एक्सक्रेटरी सिस्टम इज वेल डेभलप्ड विथ के भन्दो रहेछ विथ RENETTE के भन्दो रहेछ बाबु भन त रिनिड सेल्स भन्दो रहेछ हो यति कुरो बाबु सुन न यो चाहिँ मैले तिमीलाई रिनिड सेल क्या यहाँ चाहिँ एक्सक्रेटरी सिस्टम रिड्युस्ड ओर एब्सेन्ट भन्छौ फेजमिडामा वेल डेभलप विथ तिमी के भन्छौ रिनिड सेल भन्छौ है अब तिमी सुन है अब यति सुन बाबु अब मैले यति भनिसके पछाडि सुन है अब यति मैले भनिसके पछाडि अब हेर त यो अफेजमिडा त फ्री लिभिङ असको इक्जाम्पल दिनु पर्दा डेस्मोइस्कोलेक्स भन्छ ट्राइलोबाइस भन्छ ट्राइलोबस है र अझ एउटा इक्जाम्पल दिनु पर्दा तिमी के भन्छौ र्याब्डिटिस भन्छौ ध्यान दिएर सुन है बाबु र्याब्डिटिस भन्छौ सुन एउटा कुरो भन्छु बाबु यो र्याब्डिटिस सुन र्याब्डिटिफर्म लार्भा त्यो चाहिँ एस्कारिसको लार्भाको नाम हो तर र्याब्डिटिस भनेको यो अलगै संसार हो र्याब्डिटिस भनेको म लेखिदिन्छु SOIL सोइलमा सुन है बाबु सोइलमा बस्ने सुन है बाबु सोइलमा बस्ने के हो भन त दैट इज कल्ड फ्री लिभिङ हो यो सुन त यो सोइलमा बस्ने फ्री लिभिङ के अरे बाबु भन त NEMATOD के भन त निमाटोड हो याद गर है बाबु सुन तेरा सुन अब एउटा कुरो भन्छु बाबु सबै अब इक्जाम्पल त तिमी थपना बाबु ए अमरेश यादव इक्जाम्पल त तिमी थपना कान्छा तर तिमीले एउटा कुरो ध्रुव सत्य कुरो के भने नि तिमीले प्लस 2 को किताबमा जुन इक्जाम्पल छ नि बाबु हो त्यो इक्जाम्पललाई धेरै फोकस गर्ने काम गर है सायद तिम्रो प्लस 2 को किताबमा यो डेस्मो स्कोलेक्स होला हो यसलाई प्लस 2 को इक्जाम्पललाई नै दिमागमा राख है तर यो जुन फेजमिडा भन्छ नि बाबु यो भनेको चाहिँ बाबु दैट इज कल्ड प्यारासाइटिक हुन्छ जस्तो कि तिमी एस्कारिस भन्छौ नि हैन यो जुन एस्कारिस भन्छौ नि एस्कारिस लम्ब्रिकोइड हेर त बाबु यो राउन्ड वर्म हो सुन है बाबु एस्कारिस लम्ब्रिकोइड राउन्ड वर्म हो अब नेकाटर भन्छ नि यसलाई तिमी के भन्छौ थाहा छ बाबु न्यू वर्ल्ड हुकवर्म भन्छ है बाबु यो न्यू वर्ल्ड के भन्छ हुकवर्म भन्छ नेकाटरलाई तिमी न्यू वर्ल्ड हुकवर्म भन्छौ अब अर्को लुवा भन्छ नि बाबु यसलाई तिमी के भन्छौ आइवर्म भन्छौ यो आइवर्म हो अब ड्राकुनकुलस भन्छ नि बाबु यसलाई तिमी गिनी वर्म भन्छौ है बाबु यो गिनी वर्म हो ड्राकुनकुलस गिनी वर्म हो र यो लंगेस्ट निमाटोड हो सुन है बाबु गिनी वर्म भनेको लंगेस्ट निमाटोड है योलाई गिनी वर्म है ड्राकुनकुलस यसलाई कमल्डिकल गिनी वर्म भन्छौ अर्को हुजेरिया जुन छ नि बाबु यसलाई तिमी के भन्छौ फाइलारियल वर्म भन्छौ है बाबु यसलाई तिमी बकाइदा के भन्छौ फाइलारियल के भन्छौ वर्म भन्छौ है र एउटा कुरो अझै यहाँ छुटेको छ है बाबु अझै फेजमिडा प्यारासाइटिक क्लासमा अझै छुटेको छ र त बाबु अर्को इन्टेरोबियस भन्छ सुन है बाबु इन्टेरोबियस भन्छ र भन त यो इन्टेरोबियसलाई तिमी के भन्छौ तरी तिमी के भन्छौ थाहा छ बाबु इन्टेरोबियसलाई तिमी के भन्छौ भर्मिकुलारिस पनि स्पेसिस पनि म भनिदिन्छु है भर्मिकुलारिस भन्छ है इन्टेरोबियस भर्मिकुलारिस जुन छ नि बाबु यसलाई तिमी के भन्छौ पिनवर्म सुन है बाबु पिनवर्म अथवा के भन्छ सिटवर्म भन्छ क्या पिनवर्म अथवा सिटवर्म भन्छ यसलाई नेपालीमा के भन्छ बाबु चूर्ना क्या ठ्याक्क मिलेको छ नि यसलाई नेपालीमा के भन्छ चूर्ना क्या गुड है अब त्यसो भए यो सबै प्यारासाइट क्या एउटा त फेजमिडा सुन न एकचोटि याद गर एस्कारिस राउन्ड वर्म लोवा आइवर्म ड्राकुनकुलस गिनी वर्म लंगेस्ट निमाटोड हो हुजेरिया भनेको फाइलेरियल वर्म हो र अर्को तिमीले पढ्छौ दैट इज फेजमिडामा इन्टेरोबियस भन्छौ यो पिनवर्म सिटवर्म यसलाई नेपालीमा के भनिदो रहेछ चूर्ना भनिदो रहेछ है त सुन अब एउटा कुरो के भन्छु भने नि बाबु ध्यान दिएर सुन है अब यसलाई मैले मेटाउँछु सुन बाबु यसलाई मैले मेटाउँछु अनि तिमीलाई मैले केमा फोकस गरेर भन्छु भन्दा अलिकति सुन न धेरै त हैन कि बाबु अलिकति चाहिँ तिमीले यसबाट एस्कारिस पनि पढ भनेको हुन्छ क्या हेर त अब मैले यसलाई स्क्रिनशट कमन सुन बाबु कमन नेम किन बाबु सुन न घोकिरहनु बाबु कमन नेम किताबमा हेर्दिदा पनि हुन्छ है अब मैले कमन नेम रटाउन त म सक्दिन बाबु किनभने बाबु यो सानो समयमा धेरै कमन नेम कहाँबाट तिमीलाई रटाउन मैले सक्छु र कमन नेम त बाबु आफै हेर्नुपर्ने हुन्छ है ल अब म इरेज गरेर के भन्छु हेर त यो जुन एस्कारिस लम्ब्रिकोइड्स भन्छ नि बाबु यो एस्कारिस लम्ब्रिकोइड्स भनेको चाहिँ के हो तिमीलाई थाहा छ एउटा ट्याग लगाऊ यो भनेको लार्जेस्ट सुन है बाबु LARGEST लार्जेस्ट प्यारासाइटिक सुन है बाबु लार्जेस्ट प्यारासाइटिक निमाटोड सुन है बाबु निमाटोड इन के भन्छ
HUMAN के भन्छ ह्युमन होस्ट भन्छ है। लार्जेस्ट पारासाइटिक निमाटोड इन के भन्छ ह्युमन होस्ट भन्छ। तर अघि पढेको ड्राकुन्कुलस भनेको चाहिँ बाबु लङ्गेस्ट है, लङ्गेस्ट पारासाइटिक निमाटोड इन ह्युमन होस्ट द्याट इज कल्ड ड्राकुन्कुलस गिनीवर्म भयो। तर एस्कारिस भनेको लार्जेस्ट पारासाइटिक निमाटोड इन ह्युमन होस्ट, यो एउटा कुरो। अब मोनोजेनेटिक भनेको बाबु सुन न, मोनोजेनेटिक भनेको लाइफ साइकल एउटा मात्र होस्टमा पुरा गर्ने क्या, लाइफ साइकलले ओन्ली वान होस्टमा पुरा गर्ने। मतलब यो जुन न, यो जुन एस्कारिस जुन छ नि बाबु, यसको प्राइमरी सुन है बाबु, एस्कारिसको प्राइमरी सुन न, प्राइमरी होस्ट भन्छ अथवा यसलाई अल्सो कल्ड डेफिनेटिभ सुन न बाबु, यसको डेफिनेटिभ होस्ट पनि हुन्छ है। मतलब सरी, प्राइमरीलाई अल्सो कल्ड डेफिनेटिभ होस्ट पनि भन्छ। र यो प्राइमरी अथवा डेफिनेटिभ होस्ट भनेको चाहिँ बाबु यहाँ मान्छे हुन्छ है। तर यसको सेकेन्डरी भन्छ के बाबु, सेकेन्डरी अथवा इन्टरमिडिएट होस्ट जुन छ नि बाबु, सेकेन्डरी अथवा इन्टरमिडिएट होस्ट भनेको चाहिँ के हुन्छ रे बाबु भन त, द्याट इज कल्ड यहाँ द्याट इज एब्सेन्ट हुन्छ। सुन है बाबु, प्राइमरी होस्ट मान्छे त हुन्छ, सुन है बाबु, प्राइमरी होस्ट मान्छे त हुन्छ, तर सेकेन्डरी अथवा डेफिनेटिभ होस्ट भनेको चाहिँ यहाँ हुँदैन। द्याट्स वाइ एउटा होस्टमा लाइफ साइकल पुरा गर्ने, यसलाई तिमी मोनोजेनेटिक भन्यौ है। अब यो एस्कारिस भनेको मोर प्रिभ्यालेन्ट इन चिल्ड्रेन देन इन एडल्ट भन्छ क्या। किनभने नि बाबु सुन त, किनभने नि बाबु यो एस्कारिसको एक्स हुन्छ नि बाबु, त्यो एक्स भनेको लामो सुन न, लामो समयसम्म सुन है, एस्कारिसको एक्स भनेको लामो समयसम्म चाहिँ सोइलमा बाँचिरहन सक्छ क्या। अब त्यो माटो बच्चोले खेल्छ, अब माटो अब बच्चोले खेल्दा के हुन्छ, त्यो अन्डा माटोमा भएको एस्कारिसको अन्डा उसको हातमा टाँसिन्छ अनि मुखमा पुग्छ अनि सलड हुन्छ अप टु कास्मल बाबु भन त, कहाँ निल्छ अनि कहाँ जान्छ, स्मल इन्टेस्टाइनमा है। त्यसै केटाकेटीमा यो मोर प्रिभ्यालेन्ट हुँदो रहेछ देन इन तिमी कम्प्यारिजन इन के भन्छौ, एडल्ट भन्छौ है। र सुन, अब यसबाट कजुने डिजलाई तिमी के भन्छौ, एस्कारियासिस। अब सुन न, अब यो एस्कारियासिस जुन रोग छ नि बाबु, अब यसको सिम्पटम्स भयो है, अनि यसको मोड अफ ट्रान्समिसन भयो, यो चाहिँ ह्युमन डिजिज पढाउने सरले पढाउनुहुन्छ है। मैले चाहिँ खालि प्यारासाइटलाई फोकस गरिदिन्छु। र सुन न, अब यस पछाडि तिमी अगाडि बढ त। अब यहाँ र बाबु यो एस्कारिस, यो मेल एस्कारिस भयो है, र यो तिमीले फिमेल एस्कारिस भन्छौ है। मेल एस्कारिस र अब सुन न, मेल एस्कारिसको बढी सर्टर हुन्छ, फिमेलको बढी लङ्गर हुन्छ। अब यो मैले भनिरहनु त्यसलाई पर्दैन। यहाँ एक्सक्रेटरी पोर्छ वेस्टलाई डिस्चार्ज गर्नको लागि। अब ल्याटरल यो लाइन्स देख्छौ नि बाबु, म एउटा कुरो भन्छु है, सुन न बाबु, यो जुन मेल एस्कारिस होस् अथवा फिमेल एस्कारिस होस्, यसको शरीर, यसको जुन क्युटिकल छ नि बाबु, यो क्युटिकलमा चारवटा के हुन्छ, लाइन्स हुन्छ है, चारवटा के हुन्छ, लाइन्स हुन्छ। त्यसलाई तिमी CHORDS के पनि भन्छौ, कर्ड्स पनि भन्छौ है। चारवटा लाइन अथवा कर्ड्स हुन्छ है। एउटा सुन न, एउटा भनेको के हुन्छ तिमीलाई थाहा छ बाबु, यो पनि क्वेसन हो नि बाबु, मिड डर्सल लाइन हुन्छ है। एस्कारिसको क्युटिकलमा चारवटा, नेपालीमा धर्का भन अथवा रेखा भन अथवा लाइन्स अथवा कर्ड्स भन है, चारवटा। एउटा मिड डर्सल लाइन हुन्छ है बाबु, अर्को मिड भेन्ट्रल लाइन हुन्छ, सुन है बाबु, अर्को मिड भेन्ट्रल लाइन हुन्छ, अनि के हुन्छ, ल्याटरल लाइन्स हुन्छ है। ल्याटरल लाइन्स हुन्छ नि, यो चाहिँ कतिवटा हुन्छ रे बाबु तिमीलाई थाहा छ, यो दुईटा हुन्छ। मिड डर्सल लाइन द्याट इज कल्ड, सुन है बाबु, मिड डर्सल लाइन भनेको एउटा, मिड भेन्ट्रल लाइन भनेको एउटा, र ल्याटरल लाइन्स भनेको दुईटा। अब तिमीलाई जाँचमा सोधिन्छ हाउ मेनी कर्ड्स फाउन्ड इन क्युटिकल अफ एस्कारिस भन्छ, ठ्याक्क अप्सन 4 मा लगाइदिएको हुन्छ, ठ्याक्क टिक लगाइदिन्छौ है। अब यहाँ सुन न, अब यहाँ क्लोएका, यहाँ पिनियल सिटी भनेको के हो, यो म तिमीलाई बुझाइदिइहाल्छु है। सुन, अब सबैभन्दा पहिला म अर्को स्लाइडमा छ यो कुरो, अब हेर है, यहाँ र यो मेल एस्कारिस भयो, यो फिमेल एस्कारिस भयो। मैले इम्पोर्टेन्ट फरक मात्रै भन्छु है बाबु, एकदम इम्पोर्टेन्ट छ है बाबु। यो जुन मेल एस्कारिसको जुन टेल छ नि, अहिले भर्खर फोटोमा हेर्यो बाबु, मेल एस्कारिसको टेल भनेको कर्भ हुन्छ है। तर यो जुन फिमेलको टेल जुन छ नि बाबु, यो फिमेलको टेल भनेको बकाइदा के हुन्छ रे बाबु भन त, स्ट्रेट हुन्छ। हेर हेर बाबु, एउटा मेलको टेल कर्भ हुन्छ, फिमेलको टेल स्ट्रेट हुन्छ। अब दोस्रो हेर त, अघिको चित्रमा तिमीलाई म प्रवेश गराउँछु, सुन है, अघिको चित्रमा हेर त, हेर है बाबु, यो मेल देखौ नि, यो मेलको यो जुन पोस्टेरियर इन, तिमीलाई भन न, मेलको पोस्टेरियर इनमा के हुन्छ बाबु, क्लोएका हुन्छ, सुन है बाबु, क्लोएका हुन्छ। तर फिमेलको पोस्टेरियर इनमा के हुँदो रहेछ बाबु भन त, एनस हुन्छ। मतलब तिमीलाई आज थाहा भयो कि बाबु, म थाहा भयो कि बाबु, सुन न, मेलमा, सुन बाबु, मेलमा म नेपालीबाट भनिदिन्छु है, मेलमा एनसलाई, सुन है बाबु, एनसलाई REPLAC रिप्लेस्ड गर्छ, सुन न, रिप्लेस्ड गर्छ, मेलमा एनसलाई रिप्लेस गर्छ कसले, CLOACA केले बाबु भन त, क्लोएकाले बाबु। ओके, त्यसो भए एउटा कुरो याद गर बाबु, सुन न, एस्कारिसको एलिमेन्टरी क्यानल कम्प्लिट हुन्छ, फरक यति छ, मेलको केसमा एनसलाई रिप्लेस गर्ने काम कसले गर्छ, क्लोएकाले गरेको हुन्छ, र फिमेलमा चाहिँ फेरि एनस नै हुन्छ है। त्यसो भए अर्को फरक तिमी के भन्छौ बाबु भन त, अर्को फरक तिमी के भन्छौ, सुन
सुन न तिमी के भन्छौ पोस्टेरियर सुन न बाबु पोस्टेरियर इन मेलको पोस्टेरियर इनमा दैट इज कल्ड क्लोएका छ तर फिमेलको पोस्टेरियर इन तिमी भन्छौ पोस्टेरियर इनमा के छ रे बाबु भन त एएनयुएस के हुन्छ बाबु भन त एनएस हुन्छ सुन है बाबु एनएस अब सुन बाबु अर्को बबाल फरकमा जाऊ त फेरि म चित्रमा जानुपर्ने भयो है सुन न अब तिमीलाई थाहा छ बाबु यो जुन छ नि कपुलेसनको बेलामा नि यो मेलको क्लोएकाबाट नि एक पेयरको पिनियल सिटी अराइज भएको हुन्छ है कपुलेसनको बेलामा मेलको क्लोएकाबाट एक पेयरको पिनियल सिटी अराइज भएको हुन्छ यहाँ अपाचर भन्छ नि बाबु क्लोइकल अपाचर भन्छ नि अपाचर भनेको नौलो नमाने नि बाबु यो एक्सटर्नल ओपनिङ है बाबु जहाँ अपाचर झुन्डिन्छ नि बाबु त्यसको मिनिङ एक्सटर्नल ओपनिङ हुन्छ नि है त्यसो भए तिमीलाई थाहा भयो कि म एउटा खतरा कुरो यहाँ तिमीलाई थाहा भयो कि बाबु नेक्स्ट उसमा जाऊ त तिमीलाई तेस्रो कुरो थाहा भयो के थाहा भयो तिमीलाई थाहा छ बाबु दैट इज सुन है त्यसो भए तिमी के भन्छौ ड्युरिङ कपुलेसन सुन है बाबु ड्युरिङ कपुलेसन सुन न अ पेयर अफ के भन्छ PINEAL के भन्छ पिनियल सिटी ARISE अराइज फ्रम केबाट अराइज भएको हुन्छ बाबु भन त दैट इज कल्ड क्लोएकाबाट याद गर है बाबु सुन न त्यसो भए एकचोटि हेर त केही बुझ्दैन के बुझेन हो यति सजिलो राम यति सजिलो के चाहिँ बुझेन हो कान्छा मेलको टेल कर्ड हुन्छ फिमेलको टेल स्टेट हुन्छ यो तपाईहरु एमबीबीएस को तयारी गर्ने विद्यार्थीलाई यो कुनै नौलो कुरो हो मेलको पोस्टेरियर इनलाई क्लोएका भन्छ मतलब क्लोएका छ फिमेलको पोस्टेरियर इनमा एनस हुन्छ यो के नबुझ्ने छ बाबु मेरो यो कुनै नबुझ्ने मैले सेन्टेन्स बोलिरहेको छु क्लोएका सुन मैले भनिसके सुन है मैले तिमीलाई भनिसके सुन न क्लोएका पनि इजेसनको लागि हुन्छ एनस पनि इजेसनको लागि हुन्छ सुन है क्लोएका पनि इजेसनको लागि हुन्छ एनस पनि इजेसनको लागि हुन्छ फरक यति छ मेलको केसमा त्यो एनसलाई रिप्लेस गरेको हुन्छ क्लोएकाले सानो कुरोलाई मात्रै अल्झिरहन्छन् अनि के बाबु अनि सुन सानो कुरोलाई अल्झिरहन्छौ के बाबु जबकि अरु कुरो तिम्रो छुटिरा हुन्छ क्या यति याद गर न मेलमा एनस हुन्न त्यो ठाउँ कसले पूरा गरिदिदो रहेछ दैट इज कल्ड क्लोएकाले पूरा गरिदिएको रहेछ तो काट्टो ठाउँ कसले पूरा गरिदिदो रहेछ क्लोएकाले पूरा गरिदिदो रहेछ अब सुन है अब के भने ड्युरिङ कपुलेसन अफ पेयर अफ पिनियल सिटी अराइज फ्रम क्लोएका यहाँ जुन चित्रबाट तिमीलाई मैले देखाइरहेको छु सुन त हेर कपुलेसनको एकछिन मलाई यो यसलाई हटाउन देऊ है यहाँ सानो कुरालाई तिमी अल्झेर यहाँ कपुलेसनको बेलामा यो मेलको क्लोएकाबाट एक पेयरको पिनियल सिटी अराइज भएको हुन्छ हो मैले त्यही बोलेको क्या त्यसो भए यहाँ के लेखिदिएको छु ड्युरिङ कपुलेसन अफ पेयर अफ पिनियल सिटी अराइज फ्रम क्लोएका ठीक छ तर फिमेलको केसमा यो जुन पिनियल सिटी जुन छ नि अब यो फिमेलको केसमा पिनियल सिटी भनेको के हुँदो रहेछ दैट इज कल्ड ABSENT के हुँदो रहेछ एब्सेन्ट र तिमीलाई थाहा छ पिनियल सिटी भनेको के हो पिनियल सिटी भनेको दैट इज कल्ड मेल कपुलेटरी अर्गन हो पिनियल सिटी भनेको मेल कपुलेटरी के हो बाबु भन त दैट इज कल्ड अर्गन हो अब मेल कपुलेटरी अर्गन जसले पेनिसको जस्तो काम गर्छ त्यसो भए तिमीलाई थाहा भयो कि कपुलेसनको बेलामा मेलको टेल जुन क्लोएका छ नि टेलमा भएको पोस्टेरियर इनको जुन क्लोएका अपाचर छ नि त्यो क्लोएकाबाट एक पेयरको पिनियल सिटी अराइज भएको हुन्छ र पिनियल सिटी एक्ट एज मेल कपुलेटरी अर्गन अब फिमेलमा यो कुरो हुन्छ त बाबु हुँदैन नि फिमेलमा यो कुरो के हुँदो रहेछ दैट इज कल्ड एब्सेन्ट हुन्छ है अब सुन अब यति मैले सुना बाबु अब मैले यति भनिसके पछाडि सुन है अब हेर अब यो यत्रो तिमीलाई थाहा छ अब दुईटा यहाँ स्लाइड छन् है दुईटा स्लाइडलाई सुन बाबु दुईटा स्लाइडलाई पुग्ने गरी बाबु सुन म एउटा खतरा कुरो भन्दैछु है दुईटा स्लाइडलाई पुग्ने गरी म तिमीलाई अब एक छोटो समयमा मैले हेर बाबु पहिला यसलाई स्क्रिनशट गर सक्यो है ल सुन पहिला यसलाई स्क्रिनशट गरिहाल स्क्रिनशट गर अनि अर्को पनि स्क्रिनशट गरिहाल अनि म तिमीलाई दुईटालाई पुग्ने गरी म एक्सप्लेनेसन गर्न गइरहेको छु है कति सजिलो तरिकाले भनेको छु मेलमा एनसको काम कसले पूरा गरिदिदो रहेछ क्लोएकाले फिमेलमा त्यही एनस प्लस क्लोएकाको अझै एउटा काम के पनि हुँदो रहेछ दैट इज कपुलेसनको बेलामा त्यो मेलको क्लोएकाबाट एक पेयरको पिनियल सिटी पनि अराइज भएको हुँदो रहेछ क्या त्यसो भए क्लोएकाले इजेसनको लागि मतलब डाइजेस्टिभ सिस्टमको कामको लागि
लागि पनि टच गरेको हुँदो रहेछ र क्लोएका भनेको रिप्रोडक्टिभ सिस्टमको लागि पनि टच हुँदो रहेछ है। ल सुन न, अब यस पछाडि सुन है, अब म तिमीलाई देखाउँछु है, ध्यान दिएर सुन है, म तिमीलाई देखाउँछु। यत्रो दुईटा स्लाइड बनाएको, अब त्यसलाई मैले पुरा गरिदिन्छु है। यो भनेको के हो त यहाँ हेर्दै जाऊ है। ल मैले खाली ठाउँ युज गर्न खोजेको है। ल अब यहाँ र बाबु सबैभन्दा पहिला सुन है, ध्यान दिएर सुन्नुपर्छ तिमीले, अलि ध्यान दिएर सुन है। सबैभन्दा पहिला यहाँ र है, यहाँ र यो सुन न, ल सुन है, ल सुन है, ल सुन न, ल भाउ सुन न, अब एउटा कुरो भन्छु, ध्यान दिएर सुन है। यहाँ र सुन न, यो सुन न, यो होस्ट भयो, ह्युमन होस्ट जुन छ नि बाबु। अब इस्कारिसको लोकेसन भनेको चाहिँ स्मल इन्टेस्टाइनमा हुन्छ। ध्यान दिएर सुन है। अब यहाँ मैले बुझाइरहेको बेलामा मेसेज नगर बाबु, मैले बुझाइरहेको बेलामा तिम्रो मेसेज म हेर्न अहिले भ्याउँदिनँ, बिचमा बुझाइरहेको बेलामा मेसेज गर्नु हुँदैन। अहिले तिमी बुझ्दैनौ कि बाबु, अनि पछि चाहिँ फेरि के यो कमेन्टहरू लेखेर आउँछौ तिमी। पहिला बुझाएको त हेर न बाबु। यो जुन एस्कारिस भनेको होस्टको स्मल इन्टेस्टाइनमा हुन्छ। त्यसो भए होस्टको स्मल इन्टेस्टाइनमा के हुन्छ? कपुलेसन हुन्छ। सुन है बाबु, कपुलेसन हुन्छ क्या। कपुलेसन टेक्स प्लेस इन स्मल इन्टेस्टाइन अफ होस्ट भन्छौ। जब कपुलेसन भयो नि बाबु, अब कपुलेसन भयो अनि फिमेल एस्कारिसले के गर्छ? अब एग्सलाई डिस्चार्ज गर्छ क्या। अब त्यो एक्स भनेको तिमीलाई थाहा छ बाबु, जुन एक्स छ नि बाबु, त्यो एक्स भनेको अब मान्छेको फिसेस है। मैले नेपालीबाट लेखिदिन्छु, मान्छेको दिशा सँगसँगै सुन है, त्यो इम्ब्रोयोनेटेड एक्स पनि बाहिर निस्किन्छ है। याद गर त, त्यो इम्ब्रोयोनेटेड एक्स पनि बाहिर निस्किन्छ है। त्यसो भए एकचोटि यहाँ नेपालीबाट भन्छु सुन त। त्यसो भए होस्टको सानो आन्द्रामा कपुलेसन सक्यो। कपुलेसन हुनु भनेको के हो? फिमेल एस्कारिसले के गर्छ? अन्डा लेक गर्छ र त्यो सारा अन्डा भनेको होस्टको अब एनसबाट के हुन्छ? दिशा सँगसँगै बाहिर जान्छ र यो इम्ब्रायोनेटेड एक्स भन्छ नि। ए बाबु, कहाँबाट यहाँ फोटो छ? यहाँ कहाँबाट फोटो आउँछ बाबु? यहाँ हेर न बाबु, यो माइग्रेसन जर्नी यसै गरी देखाउने हो बाबु, यहाँ फोटो छैन कान्छा है। ल सुन, अब यो जुन इम्ब्रायोनेटेड एक्स भन्छ नि बाबु, इम्ब्रायोनेटेड एक्सको अर्थ के हुन्छ तिमीलाई थाहा छ बाबु? विथ डेभलपिङ, सुन है, विथ डेभलपिङ के भन्छ? लार्भल स्टेज भन्छ है। जहाँ सुन न, जहाँ इम्ब्रायोनेटेड एक्स आउँछ नि बाबु, त्यसको मिनिङ भनेको विथ डेभलपिङ के भन्दो रहेछ? लार्भल स्टेज भन्छ है। विथ डेभलपिङ LARVAL लार्भल स्टेज, त्यसलाई तिमी भन्दो रहेछौ इम्ब्रोयोनेटेड एक्स भन्छ है। त्यसो भए मान्छेको दिशा, मतलब मान्छेमा पनि बच्चा भन, किनभने बच्चामा न कमन हुन्छ। त्यसो भए बच्चाको दिशा सँगसँगै इम्ब्रायोनेटेड एक्स पनि बाहिर जान्छ र यो सबै कुरो कहाँ भइरहेछ बाबु भन त? सोइलमै भइरहेछ है। र इम्ब्रायोनेटेडको मिनिङ के हुन्छ? जसभित्र लार्भा डेभलप भइरहेको हुन्छ, त्यसलाई इम्ब्रायोनेटेड एक्स भन्छ है। अब के हुन्छ बाबु सुन है, अब हेर बाबु, यो सबै सोइलमा भइरहेको हुन्छ है। अब सुन बाबु, अब 10 देखि 14 दिनपछि, सुन है बाबु, अब के हुँदो रहेछ? यहाँ राम्रो बुझ है। अब 10 देखि 14 दिन पछाडि के हुन्छ तिमीलाई थाहा छ बाबु? यो इम्ब्रायोनेटेड एक्स भित्र नि बाबु फर्स्ट मल्टिङ हुन्छ है। ध्यान दिएर सुन त। अब 10 देखि 14 दिन पछाडि के हुन्छ? फर्स्ट सरी मैले एउटा कुरो भन्छु तिमीलाई, अलिकति सुन है, मैले सुरुबाट भनिदिन्छु है। सोध्न मैले रिसाएको होइन, सोध्न मैले रिसाएको होइन बाबु। हरेक कुरो सुन बाबु, सुन बाबु, हरेक कुरामा तिमी चित्र खोज्छौ। चित्र भए त म यत्रो स्लाइडमा ल्याएर दिन थिएँ त बाबु। चित्र भन्दा म राम्रै बुझाइदिन्छु अनि बाबु, हेर न, चित्र भन्दा म धेरै राम्रो बुझाइदिन्छु बाबु। त्यो मैले रिसाएको होइन कि बाबु, चित्र भन्दा नि म राम्रो बुझाइदिन्छु। तिमीलाई पखन एकछिन सुन न है, तिमी ध्यान दिएर सुन न। अब मैले मेसेज सुन न, मैले तिम्रो मेसेज पनि हेरेर आउँछु। मैले अर्को कुरो यहाँ पनि तिमीलाई मैले बनाइरहेको हुन्छु, सुन है। ल सुन, म कुल हुन्छु बाबु, कुल भएर मैले बोलिरहेको कुरो हो है। तर फोटो हुने ठाउँमा न म फोटो बनाउँछु बाबु, सुन है। अब सबैभन्दा पहिला यहाँ है, एकचोटि यहाँ बाबु, एकचोटि सबैजना लिएर। अब बिचमा मेसेज नगर है बाबु, लास्टमा फेरि रिभिजन गर्नु भन्ला, म रिभिजन गर्दिनँ नि बाबु। अहिले कुल भएर तिमी सुन है। यहाँ बच्चोले दिशा गर्छ, बच्चोको दिशा सँगसँगै इम्ब्रायोनेटेड एक्स पनि बाहिर रिलिज हुन्छ, सुन है। इम्ब्रायोनेटेड एक्स पनि बाहिर रिलिज हुन्छ। अब इम्ब्रायोनेटेडको अर्थ हुन्छ जसभित्र लार्भा डेभलप भइरहेको छ नि बाबु, त्यसलाई तिमी भन्छौ इम्ब्रायोनेटेड एक्स भन्छ। अब के हुन्छ सुन है, अब सुन है बाबु, अब 10 देखि 14 दिनपछि, सुन है बाबु, अब 10 देखि 14 दिनपछि तिमीलाई थाहा छ बाबु, यो अन्डा भित्रको जुन इम्ब्रायो छ नि बाबु, अब यो इम्ब्रायो केमा कन्भर्ट हुन्छ तिमीलाई थाहा छ?
फर्स्ट सुन बाबु फर्स्ट ऱ्याप्टिटी फर्म लार्भामा कन्भर्ट हुन्छ। पहिला यहाँ हेर है बाबु, अहिले तिमीलाई मल्टिङ भएको छैन है, अहिले पहिला हेर त अब के हुन्छ, अब यो सबै सवालमा भइरहेछ है बाबु। त्यसो भए अब 10 देखि 14 दिन पछाडि त्यो इम्ब्रायो जुन छ नि अन्डाभित्रको, त्यो भनेको फर्स्ट स्टेज ऱ्याप्टिटी फर्म लार्भामा कन्भर्ट हुन्छ। अब के हुन्छ, अब हेर है, अब के हुँदो रहेछ भने अब 1 हप्ता पछि, सुन है बाबु, म नेपालीबाट लेखिदिरहेको छु, अब 1 हप्ता पछि के हुन्छ तिमीलाई थाहा छ बाबु, त्यो लार्भामा फर्स्ट मल्टिङ हुन्छ। सुन है बाबु, फर्स्ट मल्टिङ हुन्छ। त्यसो भएर त अब 1 हप्ता पछाडि जुन यो फर्स्ट लार्भा छ नि बाबु, यसमा फर्स्ट मल्टिङ हुन्छ। ल भन, अब मल्टिङ पश्चात केमा कन्भर्ट हुँदो रहेछ बाबु भन त, यसलाई तिमी भन्छौ सेकेन्ड स्टेज ऱ्याप्टिटी फर्म लार्भा भन्छ है। यो सेकेन्ड स्टेज के भन्दो रहेछ, ऱ्याप्टिटी फर्म लार्भा है। र यो सेकेन्ड स्टेज ऱ्याप्टिटी फर्म लार्भा के हुन्छ तिमीलाई थाहा छ बाबु, यो चाहिँ इन्फेक्टिभ हुन्छ है। यो एकदम बिल्कुलै के हुन्छ रे बाबु भन त, इन्फेक्टिभ हुन्छ। त्यसो भए मलाई भन त बाबु, यहाँ फर्स्ट मल्टिङ कन्क्लुजन निकाल त, यहाँ फर्स्ट मल्टिङ, ल भन फर्स्ट मल्टिङ कहाँ भयो भनेर सोधो भने तिमी के भन्छौ, फर्स्ट मल्टिङ के हुँदो रहेछ बाबु भन त, स्वालमा। कहाँ रे बाबु भन त, स्वालमा है। त्यसो भए एकचोटि तिमी याद गर त, सुन मान्छेको दिशा सँगसँगै इम्ब्रायोनेटेड एग्स पनि स्वालमा आयो। अब 10 देखि 14 दिन पछाडि त्यो इम्ब्रायो फर्स्ट स्टेज ऱ्याप्टिटी फर्म लार्भामा कन्भर्ट भयो। अब सुन बाबु, अब 1 हप्ता पछि के हुन्छ, फर्स्ट मल्टिङ हुन्छ। अब फर्स्ट मल्टिङ पछाडि के हुँदो रहेछ, सेकेन्ड स्टेज ऱ्याप्टिटी फर्म लार्भामा कन्भर्ट हुन्छ। र सेकेन्ड स्टेज ऱ्याप्टिटी फर्म लार्भा चाहिँ के हुन्छ बाबु, इन्फेक्टिभ हुन्छ है। त्यसो भए मलाई भन त, सुन बाबु, कतिौं मल्टिङमै इन्फेक्टिभिटी गेन गर्छ बाबु, ल भन त, कतिौं मल्टिङमै इन्फेक्टिभिटी गेन गर्छ बाबु भन त, फर्स्ट मल्टिङमै इन्फेक्टिभ, नो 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 नो, थर्ड को सुन बाबु, नो फर्स्ट मल्टिङ, ओ यस ओपो, फर्स्ट मल्टिङमै इन्फेक्टिभिटी गेन गर्ने हुन्छ। सुन है बाबु, ल अब सुन न, अब के हुन्छ है, अब हेर यो अन्डा छ, अन्डाभित्र सेकेन्ड स्टेज ऱ्याप्टिटी फर्म लार्भा छ नि। अब सुन, अब यो अन्डा भनेको चाहिँ अब के हुन्छ, बच्चाको स्मल इन्टेस्टाइनमा पुग्छ। सुन है बाबु, बच्चाको स्मल इन्टेस्टाइनमा अन्डा पुग्यो। अब के हुन्छ तिमीलाई थाहा छ बाबु, बच्चाको स्मल इन्टेस्टाइनमा के हुन्छ, अन्डा पुग्यो। अब के हुन्छ, त्यो अन्डा बच्चाको स्मल इन्टेस्टाइनमा के हुन्छ, ह्याच हुन्छ। ल भन, अब के रिलिज हुन्छ बाबु भन त, सेकेन्ड स्टेज ऱ्याप्टिटी फर्म। सुन है बाबु, सेकेन्ड स्टेज ऱ्याप्टिटी फर्म के हुन्छ बाबु भन त, रिलिज हुन्छ। किनभने सुन न, किनभने एकचोटि सुन त, स्वालमा एग्स छ, त्यो एग्स भित्र सेकेन्ड स्टेज ऱ्याप्टिटी फर्म लार्भा छ। अब त्यो स्वाल भनेको बच्चोले खेल्छ, बच्चोले खेल्दाखेरि के हुन्छ, उसको बच्चोको हात चाहिँ मुखमा पुग्छ, अन्डा पनि मुखमा पुग्यो, अनि स्वाट्ट मिल्दाखेरि अब के हुन्छ, बच्चोको सानो मा अन्डा पुग्यो। अब त्यो अन्डा गएर के भइदिन्छ बाबु, ह्याच हुन्छ। र ह्याचबाट भएर अब त्यहाँ भित्रको के रिलिज हुन्छ न त, सेकेन्ड स्टेज ऱ्याप्टिटी फर्म लार्भा रिलिज हुन्छ। अब के हुँदो रहेछ बाबु सुन है, अब यो सेकेन्ड स्टेज ऱ्याप्टिटी फर्म लार्भा अब त्यो स्मल इन्टेस्टाइनबाट कहाँ पुग्छ तिमीलाई थाहा छ बाबु, लिभरमा पुग्छ। सुन है बाबु, लिभरबाट कहाँ पुग्छ रे बाबु भन त, हार्टमा पुग्छ। सुन है बाबु, हार्टमा पुग्छ। अब हार्टबाट त्यो सेकेन्ड स्टेज ऱ्याप्टिटी फर्म लार्भा कहाँ पुग्छ रे बाबु भन त, लङ्समा पुग्छ। सुन है, सुन न, लङ्समा पुग्छ। अब यो लङ्समा के हुन्छ तिमीलाई थाहा छ बाबु, सेकेन्ड मल्टिङ हुन्छ। हेर न बाबु, लङ्समा अब के हुन्छ, सेकेन्ड मल्टिङ हुन्छ। ल भन, अब लङ्समा सेकेन्ड मल्टिङ हुँदा अब भन त केमा कन्भर्ट भयो, थर्ड स्टेज केमा कन्भर्ट भयो भन त बाबु, ऱ्याप्टिटी फर्म लार्भामा कन्भर्ट भयो। त्यस भएर त कस्तो राम्रो, हेर न, अघि फर्स्ट मल्टिङ कहाँ थियो, अन्डामा, त्यो अन्डा कहाँ थियो बाबु, स्वालमा थियो। सुन है बाबु, स्वालमा थियो। अब भन, यहाँ थपियो, ल भन, सेकेन्ड मल्टिङ कहाँ हुन्छ बाबु भन, द्याट इज द लङ्समा हुन्छ। कहाँ हुन्छ रे बाबु भन त, लङ्समा। अब भन, अब यही लङ्समा, सुन है बाबु, यही लङ्समा अब थर्ड मल्टिङ पनि हुन्छ। यही लङ्समा अब के हुन्छ, थर्ड मल्टिङ पनि हुन्छ। सुन है बाबु, थर्ड मल्टिङबाट अब के बनौ, फोर्थ स्टेज ऱ्याप्टिटी फर्म लार्भा। त्यसो भए भन त, सेकेन्ड एन्ड थर्ड मल्टिङ दुवै कहाँ हुँदो रहेछ बाबु भन त, लङ्समा हुँदो रहेछ। सुन है बाबु, लङ्समा। त्यसो भए सुन त, सेकेन्ड मल्टिङबाट थर्ड स्टेज ऱ्याप्टिटी फर्म लार्भा बनो। अब थर्ड मल्टिङबाट के बनो, फोर्थ स्टेज ऱ्याप्टिटी फर्म लार्भा बनो। अब तिमीलाई थाहा छ बाबु, अब यो फोर्थ स्टेज ऱ्याप्टिटी फर्म लार्भा के हुन्छ तिमीलाई थाहा छ बाबु, लङ्सबाट ट्राकियामा पुग्छ। ट्राकियाबाट के हुन्छ, ल्यारिङ्स हुँदै फ्यारिङ्स के रे ल्यारिङ्सबाट के हुन्छ तिमीलाई थाहा छ बाबु, यो हुँदै असोफेगससम्म पुग्छ है। यदि बच्चोले
उल्टी गर्यो भने बाबु अब उल्टी सँगसँगै फोर्थ स्टेज लार्भा पनि बाहिर खस्छ। तर उल्टी गरेन भने के हुन्छ, त्यो बच्चाले घुटुक्क निल्छ नि बाबु। घुटुक्क निल्दा अब यो फोर्थ स्टेज जुन ऱ्याबिड फर्म लार्भा छ नि बाबु, अब त्यो फोर्थ स्टेज ऱ्याबिड फर्म लार्भा झरेर फेरि कहाँ पुग्छ भन त, स्मल इन्टेस्टाइनमा गएर पुग्छ है। अब त्यो स्मल इन्टेस्टाइनमा नि बाबु फोर्थ मल्टिङ हुन्छ। तब न फोर्थ मल्टिङबाट के बन्छ, एडल्ट एस्कारिस बन्दो रहेछ। त्यसमा सुन है, मलाई विद्यार्थीले पनि क्वेसन सोध्छन्, सुन है बाबु, सुन याद गर बाबु, सुन न याद गर, फर्स्ट मल्टिङ स्वालमा, सेकेन्ड र थर्ड मल्टिङ लङ्समा र ट्याग लगाऊ फोर्थ मल्टिङ भनेको स्मल इन्टेस्टाइनमा। याद गर है के हुँदो रहेछ बाबु, यो फोर्थ स्टेज ऱ्याबिड फर्म लार्भा अब लङ्सबाट म सिरियली भन्छु है, ब्रोङ्कियोलस, ब्रोङ्कस, के भन्छ ट्राकिया है, ट्राकिया, ल्यारिङ्स हुँदै कहाँ पुग्छ बाबु भन त, असोफेगसमा पुग्छ। यदि बच्चोले उल्टी गर्यो भने उल्टी सँगसँगै फोर्थ स्टेज लार्भा पनि झरेर बाहिर सराउन्डिङमा आउँछ। तर त्यो बच्चोले उल्टी गरेन भने के हुन्छ, घुटुक्क निल्दाखेरि अब त्यो फोर्थ स्टेज ऱ्याबिड फर्म लार्भा कहाँ पुग्दो रहेछ, बच्चोको स्मल इन्टेस्टाइनमा पुग्दो रहेछ। अब यो स्मल इन्टेस्टाइनमा फोर्थ मल्टिङ हुँदा सेक्सुअल म्याचुरिटी गेन गर्दो रहेछ। सेक्सुअल म्याचुरिटी भनेको बाबु एडल्ट एस्कारिस बन्दो रहेछ। र तिमीलाई थाहा छ बाबु, अब यसलाई चाहिँ वान्डरिङ जर्नी भन्छ है बाबु। अब यो वान्डरिङ जर्नी भनेको कस्तो भने नि बाबु, वान्डरिङ भनेको त सुन न, वान्डरिङको अर्थ त घुमन्ते भन्छ बाबु, हो कि होइन त, वान्डरिङको अर्थ त घुमन्ते हुन्छ नि। वान्डरिङ जर्नी भनेको कहाँबाट सुरु हुन्छ तिमीलाई थाहा छ बाबु, वान्डरिङ जर्नी भनेको स्मल इन्टेस्टाइनबाट सुरु हुन्छ अप टु फेरि कहाँसम्म बाबु भन त, स्मल इन्टेस्टाइनसम्म है। अब एकचोटि सर्ट तरिकाले भन्छु सुन न, वान्डरिङ जर्नी कहाँ हुन्छ बाबु, स्मल इन्टेस्टाइन, सुन है बाबु, स्मल इन्टेस्टाइन, लिभर, हार्ट, लङ्स, फेरि स्मल इन्टेस्टाइन, यसलाई वान्डरिङ जर्नी भन्दो रहेछ। र यो पुरा हुनको लागि 20 देखि 21 दिन जति लाग्दो रहेछ बाबु। ओके, यो पनि जाँचमा सोधेको है। अब तिमी एउटा काम गर त बाबु, तिमी बाहिरबाटै, सुन बाबु, 20 देखि 21 दिन भनेको नै बाबु 3 विक्स भन्दैौ न है, सकिएको नि त है। तिमी एउटा काम गर बाबु, बाहिरबाटै नै माइग्रेसनको कुरो गर्दियौ त, बाहिर सराउन्डिङबाट सुन है, सराउन्डिङबाट के भयो बाबु भन त, हेर बाबु यहाँ खतरा कुरो सुन है, स्वाल, सुन है बाबु, आउटसाइड भन स्वाल, सुन बाबु स्वाल अनि स्मल इन्टेस्टाइन। याद गर यो जर्नी सोधेको, यो भनेको यो सोधेको छ है, स्वाल है बाबु, स्वालबाट स्मल इन्टेस्टाइन अनि लिभरमा अनि हार्टमा अनि लङ्समा अनि फेरि झरेर बाबु कहाँ भन त, स्मल इन्टेस्टाइनमा। यो बाबु जाँचमा क्वेसन सोधेको छ। अब तिमीलाई अब म तिमीलाई यति छु नि, हो यति नै बाबु। अघि मैले दुईटा स्लाइड देखाएको थिएँ नि बाबु, यही कुरो नै भनेको छु बाबु, यही कुरो भनेको छु। ल सुन, अब म यति मैले भनिसके पछाडि बाबु खतरा कुरो सुन है, यहाँ र बाबु खतरा, यही कुरो सुन न, यत्रो बेर मैले अघि जुन दुईटा स्लाइड देखाएँ नि, हो यही कुरो भनेको। र बाबु सुन न, अघि पोप्पो भाइ सर तपाईँले अलिक कुल भएर एन्सर दिनु न भनेर मैले कुल भएर दिएको बाबु, सुन न, कुल भएर दिएको कान्छा, हरेक कुरोमा चित्र हुँदैन क्या बाबु, सुन न, चित्र हुँदैन। तिमीलाई थाहा छ, चित्र भन्दा नि हेर त बाबु, मैले राम्ररी मैले बुझाइदिएको छु। तिमी चित्र हेर्नु भने त बाबु कता कता तिम्रो दिमाग घुम्छ, तर मैले कति मजाले बुझाइदिएको छु हेर त। सुन न, सो फर्स्ट मल्टिङ एक्समा हुन्छ, सुन है बाबु, एक्समा हुन्छ र त्यो भनेको स्वालमा हुन्छ। हो यो एउटा कुरो गर है। अब म एउटा कुरो तिमीलाई के भन्छु बाबु, तिमीलाई थाहा छ, एउटा खतरा कुरो के भन्छु तिमीलाई थाहा छ बाबु, ध्यान दिएर सुन त यहाँ न। त्यसमा एस्कारिसको एक जुन छ नि बाबु, सुन है बाबु, एस्कारिसको एक भनेको इम्ब्रोयोनेटेड एक्स पनि हो। सुन है, तिमीलाई यो जाँचमा सोधेला एक्स अफ एस्कारिस भनेर है, एक्स अफ एस्कारिस भनेर तिमीलाई सोधेला जाँचमा, सुन है, एस्कारिसको एक्स इम्ब्रोयोनेटेड पनि हो। सुन है बाबु, मतलब विथ डेभलपिङ लार्भल स्टेज भन्छ। अर्को एस्कारिसको एक भनेको बाबु म्यामिलेटेड पनि हो, MAMILLATED, म्यामिलेटेड एक्स पनि हो। तिमीलाई थाहा छ बाबु, म्यामिलेटेड भनेको नेपालीमा भन्नुपर्दा MEMBRANE, मेम्ब्रेन्सले ढाकेको है बाबु, मेम्ब्रेन्सले ढाकेको अन्डा, मेम्ब्रेन्सले ढाकेको अन्डालाई तिमी के भन्छौ बाबु, म्यामिलेटेड है। सुन न बाबु, म्यामिलेटेड मेम्ब्रेनले ढाकेको अन्डालाई क्या, जस्तो कि के मेम्ब्रेन हुन्छ तिमीलाई थाहा छ बाबु, सुन न बाबु, के लेयर हुन्छ, एउटा प्रोटिनको लेयर हुन्छ है बाबु। एस्कारिसको एकमा एउटा प्रोटिनको लेयर हुन्छ, अर्को काइटिनको लेयर हुन्छ, सुन है बाबु, अर्को काइटिनको लेयर हुन्छ, अर्को भनेको ग्लाइकोसाइड लेयर हुन्छ है, अर्को ग्लाइकोसाइड लेयर हुन्छ। त्यसमा तिमी आफै भन त, त्यो सुन न, एस्कारिसको अन्डा 3 एउटा मेम्ब्रेनले ढाकेको हुँदो रहेछ। द्याट्स वाइ यस्तो मेम्ब्रेनले
स्किनले ढाकेको अन्डालाई तिमी म्यामुलेटेड पनि भन्छौ है, याद गर। त्यसो भए यसको एक इम्ब्रायोनेटेड पनि छ, म्यामुलेटेड पनि छ। यदि क्लिभेजहरु छ भने नि बाबु यहाँ क्लिभेज के हुन्छ तिमीलाई थाहा छ बाबु, स्पाइरल। सुन है, स्पाइरल एन्ड तिमी के भन्छौ, डिटर्मिनेट क्लिभेज भन्छ है, डिटर्मिनेट तिमी के भन्छौ, क्लिभेज भन्छौ। यो कुरो याद गर्ने है। त्यसमा यसको एक्सको सबै क्यारेक्टर हो बाबु। सुन है, इम्ब्रायोनेटेड पनि हो, म्यामुलेटेड पनि हो, यो कुरो दिमागबाट नहटाउने है। ल अब यति सुन बाबु, अब मैले यति यस एक्स सुन न, एउटा कुरो भन्छु, क्लियोडिक भनेको त कस्तो भने जस्तो कि बाबु त्यो कालो सुन न, त्यो कडा खोस्टा हुन्छ नि बाबु, त्यो कडा खोस्टाले चाहिँ ढाकेको भए त्यो क्लियोडिक भन्न मिल्थ्यो है। ल अब सुन न, अब सुन न, अब यति मैले भनिसके पछाडि ल अब हेर है, क्लास म क्लासमा छु है बाबु, यहाँ म क्लासमै छु है, म कहीँ गएको छुइनँ नि, अहिले नछोड नि क्लास, म कहीँ यहीँ छु है बाबु। ए म यहीँ छु, अहिले तिमी नजाऊ है कहीँ पनि। ल म गर्दैछु बाबु, मैले गर्दैछु है स्क्रिन सेयर। ल सुन है, म यहीँ छु बाबु, तिमी चाहिँ कहीँ नजाऊ है। देखियो ल सुन है, र प्रतिभा तिमी मलाई बताउ त नि एन्सर के क्वेसन छ भने, why earthworm always prefer to live in moist soil? Why earthworm always prefer to live in moist soil? ल बताऊ, earthworm किन सधैँ मोइस्ट सोइलमा बस्न रुचाउँछ भनेर सोधो भने उलाई के जवाब दिनुपर्छ तिमीलाई थाहा छ बाबु? earthworm always prefer to live in moist soil, किन भन्दा in order to keep skin moist है, in order to keep skin के भन्छ नानी भन त, मोइस्ट भन्छ। र मोइस्ट स्किन फर के को लागि हुन्छ भन्दा फर क्युटानियस के भन्दो रहेछ, that is respiration. ओके गुड है, क्युटानियस के भन्दो रहेछ, रेस्पिरेसन है। त्यसमा अर्थवर्म मोइस्ट सोइलमा बस्छ किन भन्दा स्किनलाई मोइस्ट बनाउनको लागि, र मोइस्ट स्किन फर्केको लागि हुन्छ, क्युटानियस रेस्पिरेसनको लागि हुन्छ है। गुड। र अर्को यसको ह्याबिट तिमी पढ्छौ नि बाबु, यो त ह्याबिटेट मोइस्ट सोइल भनेर पढ्यौ, तर यिनीहरुको ह्याबिट दुई किसिमको हुन्छ, एउटा नक्सनल हुन्छ भने तिमी अर्को के भन्छौ बाबु, बरोइङ भन्छौ।
भन्छौ, एउटा नक्सनल अर्को तिमी बरोइङ भन्छौ। ल सुन है, र एउटा कुरो मलाई भन त बाबु, तिमीलाई म एउटा क्वेसन सोध्छु है, किन यो अर्थवर्म जन्तु नि यो डेमा, सुन न, किन अर्थवर्म जन्तु डेमा एक्टिभ नभएर नाइटमै एक्टिभ भएको, कसैले मलाई एन्सर दिन सक्छ बाबु? ल भन त, किन डेमा एक्टिभ नभएर नाइटमा एक्टिभ भएको बाबु? सुन त, सुन, किन भन्दा बाबु कारण यस्तो हुँदो रहेछ है, किनभने डेमा सनलाइट हुन्छ। यदि गडौलाको स्किनमा सनलाइट पर्यो भने उसको स्किन के हुन्छ? ड्राई हुन्छ र ऊ सास फेर्न नपाएर मर्छ। त्यही भएर अब अर्थवर्म एक्टिभ भयो के त? नाइटमा। अब यस प्रसङ्गबाट थाहा भयो कि बाबु अर्थवर्म सनलाइटको सोर्सबाट भाग्दो रहेछ, त्यसो भए अर्थवर्मले नेगेटिभ फोटोट्याक्सिस एक्जिबिट गर्दो रहेछ। यो ध्रुव सत्य कुरो है बाबु, नेगेटिभ फोटोट्याक्सिस एक्जिबिट गर्दो रहेछ। अब भन त, अब प्रसङ्ग छ बरोइङ है बाबु, प्रसङ्ग छ बरोइङ। अब सुन न, मलाई बाँच्नको लागि माटो खन्ने र त्यसो भए जुन जन्तुले बाँच्नको लागि बरोइङ अथवा डिगिङ गर्छ त्यस्ता जन्तुको अडाप्टेसनलाई तिमी के भन्दो रहेछौ? द्याट इज फसोरियल। के भन्दो रहेछ? अडाप्टेसन। त्यसो भए अर्थवर्म फसोरियल एनिमल हो। अब एउटा क्वेसन मलाई भन है, एउटा क्वेसन के छ? मुभमेन्ट अफ अर्थवर्म एगेन्स्ट सोइल सर्फेस इज। ल भन, यसको एन्सर के हुन्छ? एनीवन? मुभमेन्ट अफ अर्थवर्म, ल भन त, अगेन्स्ट सोइल सर्फेस इज। ल भन, पोजिटिभ जियोट्याक्सिसमा टिक लाग्छ कि नेगेटिभमा टिक लाग्छ? ए कसैले बी, ए कसैले बी भन्नुभयो। म यहाँ स्क्रिनबाट देखिरहेको छु कि प्रतिभालाई सोच्छु न, तिम्रो एन्सर देऊ त। अर्थवर्मले सोइल सर्फेसको एगेन्स्टमा मुभ गरेर पोजिटिभ जियोट्याक्सिस सो गर्छ कि नानी नेगेटिभ जियोट्याक्सिस? ल बताउ त। हो, ल बताउ त नानी। ल अब सुन बाबु, यहाँ मैले एन्सर हेर्नुपर्छ नि बाबु, मिक्सड एन्सर आएको छ है। कतिले नेगेटिभ पनि भन्नुभएको छ, कतिले पोजिटिभ पनि भन्नुभएको छ। सुन है, सुन न ए बाबु, सुन न, हाम्रा विद्यार्थीको एउटा दिमागमा के बसेको हुन्छ थाहा छ तिमीलाई? सबैलाई म भन्छु है, हाम्रा विद्यार्थीको दिमागमा एउटा कुरो के बसेको हुन्छ भने, यदि मलाई जाँचमा एगेन्स्ट भनेर सोधोस्, अवे भनेर सोधोस्, म एन्सर दिन्छु नेगेटिभमा। तर टुवार्ड्स भनेर सोधोस्, म एन्सर दिन्छु पोजिटिभमा। ए बाबु, सधैँ यो कुरो तिमीलाई साथ दिँदैन बाबु, सधैँ यो कुरोले साथ दिँदैन तिमीलाई। यहाँ मैले बोलेको सुन है, यहाँ न, यो अर्थवर्मले सोइल सर्फेसको एगेन्स्टमा मुभ गर्छ। सर्फेसको एगेन्स्ट भनेको के हो? टुवार्ड्स अर्थ ग्राभिटी हो। त्यसमा एन्सर के हुँदो रहेछ बाबु? पोजिटिभ जियोट्याक्सिस। यस, कसैले पनि बाबु यहाँ विद्याले सुन न, विद्याले राम्ररी क्वेसन पढेको हुँदैनन्, यहाँ अगेन्स्ट देख्ने बित्तिकै नेगेटिभमा टिकाइदिन्छन् क्या। त अगेन्स्ट सोइल सर्फेस भनेको नि बाबु टुवार्ड्स के भन्न खोजेको बाबु भन त? अर्थ ग्राभिटी भन्न खोजेको है। एन्सरमा हुन्छ पोजिटिभ जियोट्याक्सिस हुन्छ है। ल यस, यस पोजिटिभ थियो। यस बाबु, गुड है। अब तिमी कलरेसनमा जाऊ है। अर्थवर्मको सुन न, यो सबै बाबु सुन, सबै भगवानले मिलाइदिएको है। जस्तो के हेर न, अर्थवर्म मोइस्ट, सुन न बाबु, अर्थवर्म सुन न मोइस्ट सोइलमा बस्छ। अब एउटा सवाल के छ भने, अब यसको हामी कलरेसनतिर जाउँ त बाबु। सुन न, यसको कलरेसन भन्ने बित्तिकै यहाँ बाबु, अर्थवर्मको शरीर डार्क ब्राउन अथवा क्लेइस कलरको हुन्छ नि, र त्यो डार्क ब्राउन अथवा क्लेइस कलर दिने पिगमेन्टको नाम तिमी के भन्छौ? पोरफाइरिन। तिमीलाई थाहा छ बाबु? एकचोटि हेर त बाबु, यो 3 कि 4 चोटि विभिन्न एमबीबीएस इन्ट्रान्समा सोधेको छ है। द्याट इज कल्ड पोरफाइरिन पिगमेन्ट्स है। कलरेसन इज ड्यू टु पोरफाइरिन पिगमेन्ट्स। अब मलाई भन, एकजनाले मलाई भन है बाबु, एउटा खतरा कुरो भन्छु है, सुन न, एउटा खतरा कुरो भन्छु। जस्तो कि सुन न, यो अर्थवर्म भनेको नि बाबु अम्निभरस है, यो न्युट्रिसनली अम्निभरस जन्तु हो। ध्यान दिएर सुन है, यो न्युट्रिसनली अम्निभरस हो। सुन है, सुन आइए बाबु, आइयो एकजनाले मैले पछाडि पढाउने कुरो उसले अगाडि नै भनिरहेछ। ए बाबु, यो जाँचलाई साँच है बाबु, जाँचलाई साँच नि। तिमी मसँग पढेको रहेछौ काहीँ न काहीँ बाबु। तिमी यो कुरालाई जाँचमा चाहिँ सुरक्षितको लागि राख है। अहिले फ्याक्ट बिचमा बोल्ने काम नगर है। यहाँ न, यो जुन अर्थवर्म अम्निभरस छ नि बाबु, अब अम्निभरस भन्ने बित्तिकै के बाबु भन त? यसले डेड एन्ड डिकेइङ लिभ्स पनि खान्छ है। र यसले अर्को रिमेनिङ पार्ट्स अफ, सुन है बाबु, यसले अर्को के पनि खान्छ? रिमेनिङ पार्ट्स अफ के पनि खाँदो रहेछ? आर्थ्रोपोड्स पनि खान्छ क्या। मतलब आर्थ्रोपोड्सको रिमेनिङ पार्ट्स पनि खान्छ। अब मलाई
कसले भन त यसरी यसले लिप्स खायो है र अर्को रिमेनिङ पार्ट्स अफ के पनि खायो आर्थ्रोपोड्स पनि खायो जो माटोमा डिकेइङ भएको हुन्छ त्यसो भए लिप्स खायो भने त्यो लिप्सबाट उसले के पाउँछ थाहा छ बाबु सेलुलोज पाउँछ है त्यो लिप्सबाट उसले अर्को के पाउँछ तिमीलाई थाहा छ बाबु क्लोरोफिल पनि पाउँछ है क्लोरोफिल पनि पाउँछ अर्थमले तर यो आर्थ्रोपोड्स खायो भने त्यसले के पाउँछ थाहा छ बाबु दैट इज कल्ड काइटिन पाउँछ किनभने बाबु आर्थ्रोपोड्सको एक जो स्केलेटन भनेको नि बाबु के भन त दैट इज कल्ड काइटिन भन्छ है त्यसो अब एउटा सवाल के छ भने नि बाबु यो सेलुलोज सुन बाबु सेलुलोज गडौलाको इन्टेस्टाइनमा डाइजेस्ट भइदिन्छ है काइटिन पनि गडौलाको इन्टेस्टाइनमा डाइजेस्ट भइदिन्छ तर यो जुन पोरफाइरिन पिगमेन्ट छ नि पोरफाइरिन पिगमेन्ट डिराइभ फ्रम भनौ है यदि तिमी जाँचमा पोरफाइरिन पिगमेन्ट डिराइभ फ्रम भनेर जाँचमा सोधौ भने तिमी के भन्छौ डेड एन्ड डिकेइङ लिप्स भन्नुपर्छ है डेड एन्ड डिकेइङ लिप्सको केबाट बाबु भन त दैट इज कल्ड क्लोरोफिलबाट त्यसमा तिमीलाई थाहा भयो कि पोरफाइरिन पिगमेन्ट डिराइभ फ्रम डेड एन्ड डिकेइङ लिप्स भन ब्राकेट भित्र क्लोरोफिल पनि भन र यो पोरफाइरिन पिगमेन्ट स्काटर फाइनली कहाँ गएर स्काटर भएको हुन्छ भन्दा सर्कुलर मसलमा दैट्स व्हाई गडौलाको सर्कुलर मसललाई तिमी के भन्छौ थाहा छ पिगमेन्टेड मसल्स भन्छौ है दैट्स व्हाई सर्कुलर मसललाई तिमी के भन्छौ पिगमेन्टेड मसल्स भन्छौ र सुन बाबु हरेक टपिकमा नि बाबु अब्जेक्टिभ क्वेशन हुन्छ क्या यो अर्थमको कलरेसनबाट दुईटा अब्जेक्टिभ क्वेशन छन् एउटा अब्जेक्टिभ क्वेशन भनेको पोरफाइरिन सुन न डार्क ब्राउन कलरेसन अफ अर्थम इज ड्यू टु भनेर सोध्यो भने पोरफाइरिनमा टिक लाऊ अर्को क्वेशन छ पोरफाइरिन पिगमेन्ट अफ अर्थम एबाउन्डेन्टली फाउन्ड इन भन्छ भने सर्कुलर मसल्समा टिक लाऊ दैट्स व्हाई अर्थमको सर्कुलर मसललाई तिमी के भन्दो रहेछ बाबु पिगमेन्टेड मसल्स भन्छौ क्या तर बाबु क्वेशन एकदम आत्तिनै पर्दैन क्या क्वेशन फिक्स्ड हुन्छन् क्या बाबु यो कहाँबाट सोध्छ त्यो भने तिमीले चिन्ता गरिरहनु पर्दैन है ल सुन यस सर्कुलर मसल्स पिगमेन्टेड हुन्छ है यस है अब तिमी हेर न अब तिमी बडीमा जाऊ त सबैभन्दा पहिला यहाँ बाबु यहाँ एकछिनको लागि सुन है मान यो अर्थम हो ध्यान दिएर सुन है बाबु यो अर्थमको तिमी हेर त बाबु यो 14 15 16 सेगमेन्ट भन्छ है बाबु एकचोटि हेर है बाबु यो अर्थमको 14 15 र 16 भनेको त के बाबु भन त ल यो त क्लाइटेलर सेगमेन्ट न हो हेर त यो 14 15 16 भनेको के हो अर्थमको यो क्लाइटेलर सेगमेन्ट हो र तिमीलाई थाहा छ बाबु यो क्लाइटेलम सुन बाबु यो क्लाइटेलमको बेसिसमा अर्थमको शरीर तीनवटा रिजनमा बाँडिन्छ र त 1 देखि 13 सेगमेन्ट सम्मको रिजनलाई तिमी के भन्छौ बाबु प्री क्लाइटेलर रिजन भन्छौ जहाँ क्लाइटेलम छ त्यो ठाउँलाई क्लाइटेलर रिजन बनियो र क्लाइटेलम भन्दा तल 17 देखि लास्ट सम्मको ठाउँलाई तिमी के भन्छौ पोस्ट क्लाइटेलर रिजन भन्छौ है र यो जुन क्लाइटेलम भन्छ नि बाबु यो क्लाइटेलम भनेको त्यस्तो स्ट्रक्चर हो बाबु सुन न अर्थमा क्लाइटेलम भनेको त्यस्तो स्ट्रक्चर हो जसको काम के हुँदो रहेछ फर्मेसन अफ के भन्छ COCOON के भन्छ ककुन भन्छ है त्यसमा तिमी आफै भन त ककुन इज फर्मड बाइ मेरो क्वेशन छ है तिमीलाई COCOON ककुन इज फर्मड बाइ भनेर सोधौ है अप्सन ए मा नन ग्ल्यान्डुलर सुन है बाबु अप्सन ए मा नन ग्ल्यान्डुलर क्लाइटेलम भनेर पनि राखेको छ सुन है बाबु क्लाइटेलम भनेर राखेको छ र अप्सन बी मा ग्ल्यान्डुलर क्लाइटेलम भनेर पनि राखेको छ ल भने एन्सर गोज टु के बाबु भन त ग्ल्यान्डुलरमा टिक्लाउनु पर्छ है तिमीलाई थाहा छ बाबु यो अर्थमको क्लाइटेलम भनेको हाइली ग्ल्यान्डुलर हुन्छ है त्यसमा ग्ल्यान्डुलर क्लाइटेलमले ककुन फर्मेसन गर्छ र ककुन भनेको त्यस्तो स्ट्रक्चर हो जहाँ के पुरा हुन्छ भन त फर्टिलाइजेसन पुरा हुन्छ है याद गर बाबु फर्टिलाइजेसन पुरा हुन्छ है त्यसमा एउटा कुरो बोल्छु इन अर्थम फर्टिलाइजेसन इज एक्सटर्नल फर्टिलाइजेसन इज एक्सटर्नल टेक्स प्लेस इनसाइड द तिमी के भन्छौ ककुन भन्छौ है एउटा कुरा भनौँ बाबु यो जुन ककुन छ नि बाबु यो ककुन गडौलाको शरीरबाट अलगिसक्छ ककुन भनेको गडौलाको शरीरबाट अलगिन्छ र त्यही ककुन भित्र फर्टिलाइजेसन पुरा हुन्छ त्यसमा तिमीलाई बाबु तिमीलाई थाहा छ फर्टिलाइजेसन एक्सटर्नल भन्नु पर्यो किनभने शरीरबाट ककुन अलगिसकेको हुन्छ एक्सटर्नल फर्टिलाइजेसन टेक्स प्लेस अनि इनसाइड ककुन भन्नु पर्यो नि फेरि कतिजना विद्यालय के भन्छ सर ककुन भित्र हुँदो रहेछ त इन्टर्नल भन्न मिल्दैन म पिटाउँछु बाबु पिटाउँछु किनभने ककुन त शरीरबाट अलगिसकेको हुन्छ फर्टिलाइजेसन दैट इज एक्सटर्नल टेक्स प्लेस इनसाइड द ककुन इज फर्मड बाइ ग्ल्यान्डुलर क्लाइटेलम व्हिच इज फाउन्ड इन 14 15 एन्ड के भन्छ 16 सेगमेन्ट भन्छ है यो कुरो दिमागबाट तिमी नहटाऊ मैले यति सेन्टेन्स बोल्दा नि बाबु यति धेरै अब्जेक्टिभ क्वेशन प्र्याक्टिस पनि हैन ल अब तिमी सुन है अब यति भनिसके पछाडी अब सुन न लास्टमा एउटा कुरो भनेर जान्छु सुन है यहाँ न तिमीलाई थाहा छ बाबु यो
मेटा सुन न एनलिडाको क्यारेक्टरमा नि बाबु मेटामेरिकली सेगमेन्टेड बडी आउँछ नि मेटामेरिकली सेगमेन्टेड बडी भन्छ नि बाबु यो मेटामेरिकली सेगमेन्टेड बडी भनेको के हो तिमीलाई थाहा छ बाबु यसलाई जसलाई सर्ट फर्ममा मेटामेरिजम पनि भन्छ है मेटामेरिकली सेगमेन्टेड बडीलाई सर्ट फर्ममा मेटामेरिजम पनि भन्छ यो भनेको तिमीलाई थाहा छ बाबु मेटामेरिकली सेगमेन्टेड बडी एनिलेडाको क्यारेक्टरिस्टिक फिचर नै हो जसलाई सर्ट फर्ममा तिमी मेटामेरिजम पनि भन्छौ त्यसो सुन है म एकचोटी भन्छु है मेटामेरिकली सेगमेन्टेड बडी भनेको लिनियर सिरिज अफ सेगमेन्ट सुन है बाबु लिनियर सिरिज अफ सेगमेन्ट इन व्हिच एक्सटर्नल सेगमेन्टेसन इज करेस्पोन्ड विथ इन्टरनल segmentation is called metamerically segmented body भन्छ है मतलब linear series of segment in which external segmentation is corresponds with internal segmentation is called metamerically segmented body भन्छ अब सवाल के छ भने नि यो metamerically segmented body अन्तर्गत तिमीले एउटा टर्म भनेको नि बाबु that is called annulus पढ्छौ सुने बाबु एउटा annulus टर्म पढ्छौ है अर्को तिमी SEPTUM के पढ्छौ बाबु सेप्टम टर्म पढ्छौ क्या अब एनुलस भनेको के हो र सेप्टम भनेको के हो मलाई तिमीलाई भन्न सक्छौ बाबु म एउटा यसको चाहिँ बुझाइदिएर म बिदा हुन्छु है बाबु अनि तपाईको ब्रेक पनि हुन आटेको छ सुनाया म तिमीलाई यो बुझाइदिन्छु है हेर बाबु यो अर्थम हो ध्यान दिएर सुन है बाबु यो अर्थम हो ध्यान दिएर सुन है बाबु यो अर्थमको नि बाबु यो रिङ हो सुन है बाबु यो अर्थमको एक्सटर्नल सेगमेन्ट भन त्यो एक्सटर्नल सेगमेन्ट केमा रिप्रेजेन्ट भएको हुन्छ रिङमा हुन्छ है बाबु रिङमा हुन्छ र त्यो रिङलाई तिमी के भन्छौ थाहा छ बाबु ANNULUS के भन्दो रहेछ एनुलस भन्छ है त्यसमा याद गर त बाबु सुन न याद गर त एक्सटर्नल सेगमेन्टेसन इज रिप्रेजेन्टेड बाइ सर्कुलर रिङ भन्छ त्यो रिङलाई तिमी एनुलस भन्छौ ठीक छ तर इन्टरनल सेगमेन्टेसन इज रिप्रेजेन्टेड बाइ मस्कुलर पार्टिसन है बाबु यो चाहिँ मस्कुलर पार्टिसन हो र यो मस्कुलर जुन पार्टिसन जुन छ नि बाबु त्यो मस्कुलर पार्टिसनलाई तिमी के भन्छौ SEPTUM के भन्छौ सेप्टम मतलब एउटा रिङलाई एनुलस भनियो धेरै एउटा हुन्छ प्लुरल फर्ममा एनुली भन्छ एउटा मसलको पार्टिसनलाई सेप्टम भनियो तर धेरै एउटा हुन्छ प्लुरल फर्ममा तिमी के भन्छौ SEPTA के भन्छ सेप्टा त्यसमा याद गर त त्यसमा यो एनुलस भनियो यो सेप्टम भनियो यो एनुलस भनियो यो सेप्टम भनियो यसले त्यसमा लिनियर सिरिज अफ सेगमेन्ट इन व्हिच एक्सटर्नल सेगमेन्ट इज करेस्पोन्ड्स विथ इन्टरनल सेगमेन्ट इज कल तिमी के भन्छौ मेटामेरिकली सेगमेन्टेड बडी है आज यति नै पढ्ने बाबु बाइ बाइ ल बाइ बाइ है